मध्यमा विराजमान हुनुहुने परमेश्वर पिता, तपाईँलाई पुत्र येशू ख्रीष्टको नाममा अनि सम्पूर्ण फेरि पनि यो बाइबल धारामा जतिजना पनि हामी समावेश भएका छौँ, समय भएका छौँ, सबैजनाहरू मिलेर प्रभु तपाईँ परमेश्वरलाई हामी धन्यवाद गर्दछौँ। ईश्वरलाई महिमा हो, महिमा हो, ईश्वरलाई महिमा हो, ईश्वरलाई। यो हो च्यानल आरआर ब्युटिफुल फेथ, सबैको लागि नयाँ आशा। म एकदमै परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। परमेश्वरले मलाई तपाईहरुको बीचमा पुरानो नियमको बारेमा केही कुरा सिकाउने मौका दिनुभएको छ। म यति बेला आभारी छु आदरणीय ध्रुव शिष्यज्यूसँग, साथै ब्रदर मोजेस अनि पास्टर प्रमोद, यहाँहरूले मलाई पनि यो बाइबल धारामा योग्यको ठान्नुभयो र आज अनि भोलि 2-2 घण्टाको 4 घण्टाको समय छ। यो 4 घण्टाको समयमा ओल्ड टेस्टामेन्ट पुरानो नियम सिद्ध्याउनु भनेको चाहिँ कस्तो हो भने एउटा 10 फुटे उखुलाई टुक्रा टुक्रा पारेर मिसिनमा हालेर निचार्दा चाहिँ 1 ग्लास जुस हुन्छ नि, त्यस्तै नै हो। तर म भरपुर कोसिस गर्नेछु अनि तपाईहरुले कहिले पनि यो चाहिँ विचार नगर्नु होला आज र भोलिको ओल्ड टेस्टामेन्ट सर्वे क्लासमा ओल्ड टेस्टामेन्ट चाहिँ खर्लप्पै बुझिने रहेछ भनेर पनि तपाईले विचार नगर्नु होला। यो एउटा सर्वे मात्रै हो। अनि सर्वे 2 प्रकारको हुन्छ। एउटा डिटेल्ड सर्वे भन्छ, एकदमै एक-एकवटा कुरा छानबिन गर्ने। अर्को चाहिँ हल्का फुल्का प्रकारको सर्वे हुन्छ र आज र भोलि मैले गर्ने चाहिँ हल्का फुल्का हो। र यो सेवाको यो 2टा क्लासको अन्तमा यति चाहिँ म आशा गर्छु तपाईहरु सबैलाई ओल्ड टेस्टामेन्ट के रहेछ भन्ने कुरा छोटकरीमा तपाईलाई बुझ्ने एउटा मौका हुन्छ। र म तपाईहरुसँग आज स्क्रिन शेयर गर्दैछु अनि मलाई एकदम माफ गर्नु होला। यो स्क्रिन चाहिँ यो म्याटर चाहिँ इंग्लिशमा छ, तर एकदम सरल इंग्लिशमा छ अनि म नेपालीमा त्यसलाई उल्था गर्दै जानेछु, बताउँदै जानेछु। र स्लाइड अनुसार कुनै बाइबलको भर्सहरु मैले बताए भने हजुरहरु सबैले नै 1 नम्बर स्लाइड हो भने तपाईले त्यहाँ कुनै बाइबलको भर्स भन्यो भने 1 ड्याश गरेर बाइबलको भर्स लेख्नु होला। 2 नम्बर स्लाइड आयो भने तपाईले 2 गरेर ड्याश गरेर बाइबलको भर्स लेख्नु होला, किनकि तपाईलाई पछिबाट बुझ्नुमा सजिलो हुन्छ। अनि साथै यो मेटेरियल तपाईलाई हामी अवेलेबल पनि गराउने छौं। हुन्छ त अब यो कुरालाई यहीसम्म राखेर हामी हाम्रो क्लासलाई अघि बढाउने छौं। ओल्ड टेस्टामेन्ट सर्वे स्क्रिन शेयर गरिदिनु होला। एकछिन है, यहाँ स्क्रिन हेर्दैछु। एकछिन है। देख्दै हुनुहुन्छ होला है। यो मेरो सानो परिवार हो। मेरो श्रीमती सोना छेत्री जसले मलाई हेल्प गरिराखेको छ अहिले पनि, अनि मेरो एउटै मात्रै छोरा जसको नाम विशेष ब्लेस छेत्री हो। र आज मेरो सब्जेक्ट छ ओल्ड टेस्टामेन्ट सर्वे। अनि त्यहाँ मेरो इमेल पनि छ रोबिन छेत्री 041966@gmail.com। तपाईहरुले के कुराहरु तपाईलाई नबुझेको खण्डमा मलाई मेल पनि गर्न सक्नुहुन्छ। अनि मेरो सेसनको अन्तमा तपाईलाई राम्रो लाग्यो भनेदेखिलाई पास्टर रोबिन छेत्री च्यानलमा तपाईले सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। त्यसमा
देख्दै हुनुहुन्छ? देख्दै हुनुहुन्छ? ओके। हुन्छ, पुरानो नियमको सर्वेक्षण। सबैभन्दा पहिला हामीले एउटा कुरा जान्नुपर्ने चाहिँ के छ भने परमेश्वरको तरिकाहरू नि, परमेश्वरले जुन प्रकारको बाटोहरू योजनाहरू बनाउनु भयो त्यो एकदमै अचम्मको छ। अनि यो सबै कुरा गर्नमा हामी सुरुमा नै के देख्छौँ भने परमेश्वरले बोल्नु भएको वचन, उहाँले बोल्नु भएको वचन जसलाई हामी आज बाइबल भन्छौँ। अनि बाइबल एउटा यस्तो चिज हो, बाइबलले तपाईँ अनि मेरो जीवनमा भएको साना ठुला सबै प्रकारको प्रश्नहरूको उत्तर दिन्छ। बाइबल मात्र एउटा यस्तो किताब हो तपाईँको जीवनमा भएको व्यक्तिगत प्रश्नहरू, फ्यामिलीको विषय लिएर, समाजको विषय लिएर, राजनीतिको विषय लिएर, इकोनोमीको विषय लिएर, कुनै पनि विषयहरू, तारामण्डल आकाशको कुराहरू लिएर जब हामीमा प्रश्न छ भने, यदि हामीले बाइबल जानेको छौँ भने बाइबलले सबै प्रकारको प्रश्नको उत्तर दिन्छ। बाइबल के हो भनेर भन्नुहुन्छ भने इट इज द रेभलेसन अफ गड हिमसेल्फ। परमेश्वरले आफैले आफैलाई म को हुँ भन्ने प्रकट उहाँले बाइबलमा गराउनु भएको छ। जबकि उहाँ सृष्टिकर्ता, हाम्रो उद्धारक हुनुहुन्छ। यति महान सृष्टिकर्ता परमेश्वर हुँदा हुँदै पनि उहाँले म को हुँ भन्ने कुरा चाहिँ बाइबलमा उहाँले प्रकट गर्नुभएको छ। त्यसै कारण बाइबल पढ्नु, बाइबल जान्नु भन्ने कुरा कति इम्पोर्टेन्ट छ भन्ने कुरा आज हामीले बुझ्नु जरुरी छ। बाइबल के हो? बाइबल गड्स मेसेज, परमेश्वरले दिनुभएको वचन तपाईँको लागि अनि मेरो लागि हो। बाइबल परमेश्वरको आवाज हो। बाइबल एउटा प्रिन्टिङ प्रेसमा छापिएको किताब मात्र होइन। बाइबल एउटा 66 किताब पुस्तक भएको किताब मात्र होइन। बाइबल एउटा धार्मिक किताब मात्र होइन, तर बाइबल चाहिँ परमेश्वरको आवाज हो, परमेश्वरले बोल्नु भएको वचन हो। हामी जब हिब्रू भाषामा हेर्छौँ भने बिब्लिया भन्छ। बिब्लियाको अर्थ चाहिँ मेनी बुक्स, धेरै किताब हो, धेरै किताब हो। अनि जब हामी बाइबलको हिस्ट्रीलाई अलिकति हेर्नु हो भने हामी लगभग 40 जना लेखकहरूले चाहिँ बाइबल लेखेका छन्। 40 अथर्स, मोर देन 40 अथर्स, 40 जना भन्दा बढी बाइबलको लेखकहरू हामी बाइबलमा पाउँदछौँ। अनि उनीहरूले जब लेख्दै थिए एउटै समयमा एकै ठाउँमा भेला भएर लेखेको कुरा होइन। यो चाहिँ 1400 लिएर 1600 वर्षसम्म लागेको छ। र यो वर्षको इन बिट्विन 1400 to 1600 यो वर्षको अवधिमा चाहिँ बाइबल लेखिसकेको कुरा हामी पाउँदछौँ। कुनै कुनै व्यक्तिले भन्छ बाइबल चाहिँ पढ्दाखेरि परमेश्वरको वचन हुन्छ, छुँदा परमेश्वरको वचन हुन्छ, बाइबलमा परमेश्वरको वचन उहाँको आवाज समावेश छ भन्ने कतिजना मान्छेको विचारहरू छ कि। तर यहाँनिर हामीले जान्नुपर्ने कुरा चाहिँ के छ भने बाइबल डज नट कन्टेन द वर्ड अफ गड, इट इज द वर्ड अफ गड। परमेश्वरको वचन, बाइबल नै परमेश्वरको वचन हो। हामीले बाइबललाई विभिन्न प्रकारले बुझ्ने प्रयास गरिरहेको हुन्छौँ क्या। तर आज हामीले जान्नुपर्ने कुरा चाहिँ बाइबललाई तोडमोड गर्नु जरुरी छैन, बाइबललाई अर्कै प्रकारले हेर्नु जरुरी छैन। बाइबल स्वयं परमेश्वरको वचन हो। त्यसकारण बाइबल, पुरानो नियम पढ्नु बुझ्नु भन्ने कुरा, पुरानो नियम मेरो विषय हो, नयाँ नियम पनि त्यतिकै इम्पोर्टेन्ट हो। तर पुरानो नियम मात्र आज म भन्छु कति जरुरी छ। यो बाइबलको इतिहासलाई हामीले हेर्यौँ भनेदेखिलाई तपाईँ छक्क पर्नुहुन्छ। पुरानो नियमलाई मात्र हामी हेर्छौँ भने लगभग अहिले भन्दा 3000 वर्ष अगाडि लेखिएको किताब हो। 3000 इयर्स, 3000 वर्ष बितेर गयो। तपाईँले यसो विचार गर्नुहोस् त, संसारमा कस्ता कस्ता किताबहरू आए गए अघि। अनि त्यो किताबहरूको जब सुरुमा आयो त्यो किताब कति बिक्री भयो, तर पछिबाट त्यो किताब फेड हुँदै गयो, मान्छेले रुचाउन छोडे, पढ्न छोडे। तर बाइबल, पुरानो नियमको इतिहासलाई हेर्नुहुन्छ भने
3000 इयर्स बितेर जाँदा पनि 3000 वर्ष बितेर जाँदा पनि उत्तिकै ताजा, उत्तिकै इन्ट्रेस्टिङ। अनि बाइबलको एउटा कुरा पनि पुरानो भएर गएको छैन, एउटै कुरा पनि पुरानो भएर गएको छैन, किनकि यो परमेश्वरको वचन हो। अलिकति इतिहासलाई हेर्दै जाउँ है त। संसारमा जब प्रिन्टिङ प्रेस बनियो, सबैभन्दा पहिलो छापिने किताब नै बाइबल हो। प्रिन्टिङ प्रेसको जब आविष्कार भयो, द फर्स्ट बुक टु बी प्रिन्टेड इज द बाइबल। बाइबल हो। 1450 AD को कुरा हो। यसको बारेमा मलाई लामो भन्नु छैन, किनकि हामीले धेरै अगाडि बढ्नुपर्छ। तर बाइबलले मान्छेको जीवनमा कस्तो किसिमको प्रभाव ल्यायो जब बाइबल छापियो, मान्छेको हातमा आफ्नो आफ्नो भाषामा बाइबल आउन थाले, जब बाइबल आफ्नो भाषामा मान्छेले पढ्न एउटा अवसर पाए, बाइबलले लेखकहरूको जीवनमा, राइटर्स, पोलिटिसियन, म्युजिसियन, आर्टिस्ट, बिजनेसम्यान, तपाईँले लिस्ट थुप्रै बनाउँदै जाँदा हुन्छ। हरेक व्यक्तिको जीवनमा, चोर डाकाहरूको जीवनमा, व्यभिचारीहरूको जीवनमा, हत्याराहरूको जीवनमा बाइबलले प्रभाव पारेको छ। यसको पनि छुट्टै इतिहास छ, छुट्टै कथा छ, टेस्टिमोनिजहरू छ। बाइबलले तपाईँको जीवनमा परिवर्तन ल्याएको छ, बाइबलले मेरो जीवनमा परिवर्तन ल्याएको छ, मेरो जीवनमा बाइबलले प्रभाव पारेको छ। अनि आज कतिजना यस्तो व्यक्तिहरू पनि छन् जुन व्यक्तिले के भन्छ भने पुरानो नियम त पुरानो विश्वासीहरूको लागि, उहिलेको विश्वासीहरूको लागि हो, हामी त नयाँ नियममा छौँ, एकदम हामी नयाँ करारमा छौँ, नयाँ नियम मात्र हामीले पढ्नुपर्छ भनेर पनि कतिजना व्यक्तिले तर्क वितर्क गर्छ। तर म तपाईँलाई भन्छु, नयाँ नियम चाहिँ पुरानो नियम नयाँ नियम बिना पुरा हुँदैन, नयाँ नियम पुरानो बिना पुरा हुँदैन। जब नयाँ नियम र पुरानो नियमलाई हामी बुझ्छौँ तब बाइबल हुन्छ। आज हामीले यसलाई सपोर्ट कसरी लिन सक्छौँ भन्दाखेरि प्रभु येशू स्वयंले नयाँ नियममा 27वटा किताब छ। 27वटा किताबहरू मध्ये 22वटा किताबहरूबाट प्रभु येशूले कोट गर्नुभएको छ। जब उहाँले टिचिङ गर्दै हुनुहुन्थ्यो 3.5 वर्षको मिनिस्ट्रीमा प्रभु येशूले लगभग 22वटा पुरानो नियमको किताब कोट गर्नुभएको कुरा हामी बाइबलमा देख्दछौँ। अनि प्रभु येशूले मात्र होइन, न्यू टेस्टामेन्ट राइटर्स, नयाँ नियमको लेखकहरू, पौललाई हेर्नुहोस्, पत्रुसलाई हेर्नुहोस्, अरू व्यक्तिहरूलाई हेर्नुहोस्, उहाँहरूले पनि पुरानो नियमको कुराहरूलाई कोट गरेको छ। भन्नुको अर्थ जब प्रभु येशू स्वयंले पुरानो नियमबाट कोट गर्नुभयो भने हाम्रो लागि पुरानो नियम कति इम्पोर्टेन्ट यो कुरा तपाईँ मैले जान्नु जरुरी छ। पुरानो नियममा जब हामी हेर्छौँ भनेदेखिलाई पुरानो नियम एउटा धार्मिक किताब मात्रै नभएर इट हेज हिस्टोरिकल फ्याक्ट्स अबाउट ज्युइस नेसन। यहुदी जातिहरूको एउटा इतिहास हामी त्यहाँनिर पाउँछौँ। यहुदी जाति को हो, कहाँबाट आए, कसरी सुरु भए भन्ने कुरा यदि हामीलाई जिज्ञासा हुन्छ भने सबैभन्दा पहिलो किताब पढ्नुपर्ने नै पुरानो नियम हो। किनभने यहाँनिर उनीहरूको नेसनको बारेमा, उनीहरूको देशको बारेमा, राष्ट्रको बारेमा, उनीहरूको जातित्वको बारेमा हामी यहाँनिर इतिहास पाउँछौँ। अब पुरानो नियम हिस्टोरिकल बुक मात्र होइन, इट इज अल्सो अ सैक्रेड हिस्ट्री अफ गॉड रिभिलिङ हिमसेल्फ टु मैन। परमेश्वरले इजरायली जातिहरूको जुन इतिहास छ, यो इतिहास चाहिँ एउटा इतिहास मात्र होइन, यो पवित्र इतिहास हो। हामीले यहुदी जातिहरूको इतिहासलाई बुझ्नुपर्छ। त्यहाँनिर होली एलिमेन्ट, पवित्र तत्त्वहरू हामी त्यहाँ पाउँछौँ। परमेश्वरले जब सर्वप्रथम आफूलाई जब प्रकट गर्दै हुनुहुन्थ्यो, उहाँले यहाँ युरोपियनहरूलाई या त अन्य जातिहरूलाई प्रकट गर्नु भएन, उहाँले यहुदी जातिहरूसँग उहाँले आफूलाई स्वयंलाई प्रकट गर्नुभयो। त्यसकारण हामी यहाँनिर पवित्र कुराहरू हामी देख्दछौँ। त्यसकारण आज सबै मलाई सुनिरहनु हुनेहरूलाई म के भन्न चाहन्छु भने वी क्यान रिलाइ अन ओल्ड टेस्टामेन्ट। हामी पुरानो नियममा पुरा भरोसा गर्न सक्छौँ, पुरा डिपेन्ड गर्न सक्छौँ। पुरानो नियम बिना हाम्रो जीवन केही पनि छैन। अनि पुरानो नियम जब सुरुमा लेखियो, यो हिब्रू भाषामा लेखियो, अनि पुरानो नियमको केही अंशहरू चाहिँ अरामी भाषामा पनि लेखिएको छ। र त्यो सबै कुन हो म तपाईँलाई दिन सक्दिनँ अहिले, तर म्याक्सिमम मेजर पोर्सन पुरानो नियमको 39वटा किताबहरू मध्ये म्याक्सिमम चाहिँ हिब्रू भाषामा लेखिएको छ भने केही भाग चाहिँ
अरामी भाषामा लेखिएको छ। र उहिलेको समयमा जब बाइबल हाम्रो हातमा जो आज बाइबल छ, जब त्यति बेलाको समयमा बाइबल थिएन, अनि त्यति बेला बाइबल चाहिँ एनिमलको स्किनमा लेखिन्थ्यो है त। त्यो स्किनलाई ड्राई गरेर कतिवटा प्रोसेस गरेर त्यसमा चाहिँ लेखिन्थ्यो, अनि त्यो मेटेरियललाई उनीहरूले भेल्लम भनेर चिन्दथ्यो, VALLUM भेल्लम। यो एउटा यस्तो मेटेरियल थियो जसमा उनीहरूले लेखिसकेपछि सर्टन टाइमसम्म, केही वर्षसम्म त्यो रहन्थ्यो। तर केही वर्षपछि फेरि पनि त्यो कुहिन थाल्थ्यो, सडिन थाल्थ्यो, बिग्रिन थाल्थ्यो। त्यसकारण त्यसलाई फेरि अर्को ठाउँमा सार्नु पर्ने जरुरत हुन्थ्यो। र कसले सार्नु पर्ने? को थियो त्यो रेस्पोन्सिबल व्यक्ति? एउटा छालादेखि अर्को छालामा म्यानुस्क्रिप्ट भन्छ कि पाण्डुलिपि भन्छ, एकदम ओरिजिनल। यो ओरिजिनल जो म्यानुस्क्रिप्ट छ, त्यो म्यानुस्क्रिप्ट अब सडेपछि, सडिनुभन्दा अगाडि, नष्ट हुनुभन्दा अगाडि त्यसलाई अर्कोमा सार्नुपर्छ। अनि त्यो सार्ने विद्वानहरूलाई चाहिँ म्यासोरेट्स भनेर चिनिन्छ। म्यासोरेट्स, MASORETS। अनि यो व्यक्तिहरूले चाहिँ यो एनिमलको स्किनमा लेखिएको मेटेरियल्सलाई उनीहरूले जोगाड गर्ने काम, जतन गर्ने काम, बचाउने काम गर्थे। यो सबै कुराको पछाडि परमेश्वरको प्रोभिजन छ है, परमेश्वरको डिभाइन इच्छा छ। उनीहरू बाठो भएर, उनीहरू जान्ने भएर, विद्वान भएर, स्कोलर भएर मात्र गरेको होइन, तर उनीहरूलाई त्यो प्रोटेक्सन गर्ने, प्रिजर्भ गर्ने ज्ञान बुद्धि पनि परमेश्वरले नै दिनुभएको हो। म तपाईँलाई एउटा सानो स्टोरी बताउँछु, 1947 को घटना। अब धेरैजनाले प्रश्न गर्छ, सबभन्दा पहिला लेखिएको म्यानुस्क्रिप्ट, पाण्डुलिपि, ओरिजिनल कपी के हामीसँग छ त? यो एउटा ठुलो प्रश्न हो। अनि हामी भन्छौँ छ, तर छ भनेको चाहिँ त्यो सुरुमा लेखेको त छैन, त्यो त कुहिएर गयो, त्यो अर्कोमा सार्यो, अर्कोमा सार्यो, अर्कोमा सार्यो। त्यसकारण कुनै न कुनै लन्डनको म्युजियममा, जर्मनको म्युजियममा, USA को कता कता म्युजियममा काहीँ न काहीँ कतिवटा ओरिजिनल म्यानुस्क्रिप्टहरू जतन भएर अहिले पनि रहेको छ। 1947 मा के भयो भने एउटा गोठाला थिए, अनि यो केटाले चाहिँ आफ्नो भेडा बाख्रा यो कुमरान भन्ने ठाउँ, त्यो चाहिँ कहाँ छ भनेर भन्नुहुन्छ भने डेड सीको छेउमा पर्छ। अनि प्रभुको दयामा म इजरायल घुमेर आएको हो। यो डेड सी, मृत सागरहरू सबै त्यहाँ पौडी खेलेर पनि आएको हो है। यो कुमरान भ्यालीहरू त्यहाँनिर यसो हेर्ने मौका पनि पाएको हो। यो कुमरान भ्याली एकदम भ्याली छ, एकदम माथि डाँडा छ, मुनि चाहिँ भ्याली छ। अनि माथि गोठालोले भेडा बाख्रा चराउँदै गर्दाखेरि एउटा भेडा चाहिँ तल भ्यालीमा पुगेछ कि। अनि त्यो अब आफू त जानु सक्दैन, एकदम तल छ, के गर्ने? र उसले ढुङ्गा हान्नु थालेछ। ढुङ्गाले भेडाको ढाडमा लाग्यो भने त दुखेर पनि आउँछ नि। र उसले जब ढुङ्गा हान्दाखेरि चाहिँ एकदम ठुलो भाँडा फुटेको आवाज आयो। उहिलेको समयमा माटोको भाँडा हुन्थ्यो, त्यो भाँडा फुटेको चाहिँ आवाज आयो। अनि यो गोठालोलाई जिज्ञासा भयो, भन के भयो, म जानु पर्यो भनेर ऊ दुःख सुख गरेर तल भ्यालीमा आए। अनि जब भ्यालीमा आए, आउँदाखेरि एउटा भाँडा फुटेकोले देखे। अनि त्यो भाँडाभित्र यसो हेर्दाखेरि स्क्रोल भन्छ नि अघि, त्यो छाला स्किन एकदम स्क्रोल गरेको उसले भेटायो। अनि उसलाई त्यो भ्यालु भएन, मतलब भएन, चिनेन पनि, तरै पनि के होला भनेर उसले बोकेर ल्याए। अनि जब उसले घरमा लिएर आए, हिब्रू पढ्नेहरूले चिने क्या, यो चाहिँ म्यानुस्क्रिप्ट हो, यो चाहिँ ओरिजिनल म्यानुस्क्रिप्ट हो। अनि त्यो यशायाको 53 अध्याय हो भन्ने विद्वानहरूले भनिराखेको छ। र यस्तो प्रकारको म्यानुस्क्रिप्टहरू, पाण्डुलिपिहरू अझै पनि धेरैवटा ठाउँमा सञ्चय गरेर राखेको कुरा हामी देख्दछौँ। यो एउटा छोटो इतिहास तपाईँलाई बताएको हो। अब पुरानो नियममा विभिन्न प्रकारको किताबहरू छ, जुन किताबहरूलाई तपाईँ र मैले जान्नु जरुरी पर्छ। मोसाले 5वटा किताब लेखे, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था। तपाईँलाई त मैले देख्नु पाएको छैन मेरो यो स्क्रिनले गर्दाखेरि, तर तपाईँले यसो अम्ली भाँच्नुहोस् है त। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यो 5वटा किताबलाई हामी पेन्टाट्युक भन्छौँ। पेन्टा भनेको चाहिँ 5 भनेको 5 भनेको, ट्युक भनेको व्यवस्था। परमेश्वरले अनेक प्रकारको व्यवस्था
दिनुभयो मोसाको समय। अनि मोसाले त्यो सबै परमेश्वरले दिनुभएको व्यवस्थालाई लेखेको कुरा हामी पाउँछौँ। यहाँनिर सृष्टिको कुराहरूदेखि लिएर इजरायलीहरूको मिश्र देशदेखि लिएर कनान देशसम्मको यात्राहरूदेखि लिएर हामी यहाँनिर मरुभूमिमा के भयो भन्ने कुराहरू अनेक प्रकारको इन्ट्रेस्टिङ घटनाहरू यी किताबहरूमा हामी देख्दछौँ। त बाइबलमा 4 किसिमको राइटिङ्स हामी पाउँछौँ। पहिलो चाहिँ हो पेन्टाटुक, मोसाले लेखेको 5वटा किताब। दोस्रो चाहिँ हामी ऐतिहासिक किताब भन्छौँ। ऐतिहासिक किताब, अनि यो ऐतिहासिक किताब हामी लगभग 12वटा पाउँछौँ। अनि 12वटा पाउँछौँ। तपाईँको बाइबल तपाईँसँग होला, हामी सरर हेर्नेछौँ। यो पढ्नु जरुरी पर्छ हामीलाई। आउनुहोस् हामी 12वटा किताब उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था छोडेर हामी अरू 5वटा किताबलाई हेर्नेछौँ। पाउनुभयो? ल हामी सबैजनाले पढ्नेछौँ। हुन्छ, ल हेर्नुहोस् है त। योसु, न्यायकर्ता, रुथ, पहिलो सामेल, दोस्रो सामेल, राजाहरूको पहिलो किताब, राजाहरूको दोस्रो किताब, इतिहासको पहिलो, दोस्रो इतिहास, एज्रा, नेहमाया, एस्तर। यो 12वटा किताबलाई हामी हिस्टोरिकल बुक्स भन्छौँ, ऐतिहासिक किताब भनेर हामी भन्छौँ। ऐतिहासिक किताब भनेर भन्छौँ। यहाँनिर चाहिँ वास्तवमा इजरायलीहरूको इतिहास हामी पाउँछौँ। उनीहरूको अप्स एन्ड डाउन्स, उनीहरू तल झरेको माथि उठेको यो कथाहरू हामी पाउँछौँ। अनि विभिन्न जातिहरूसँग लडाइँ गरेको, बन्दी भएको, कैदमा गएको, कैदबाट छुटकारा भएको अनेक प्रकारको घटनाहरू हामी यो हिस्टोरिकल बुक्समा पाउँछौँ। त्यसै कारण बाइबलको विद्वानहरूले यो 12वटा किताबलाई ऐतिहासिक किताब भनेर नाम दिए। अनि तेस्रो प्रकारको किताब हामी बाइबलमा पाउँछौँ, त्यो चाहिँ हो पोएटिकल बुक्स भन्छौँ, कवितात्मक किताब भनेर हामी भन्छौँ। अनि यो 5वटा किताब चाहिँ के हो तपाईँले फेरि पनि हेर्नुहोस्। अय्युबको किताब, भजन सङ्ग्रह, हितोपदेश, उपदेशक र श्रेष्ठ गीत। अहिले हामी यो किताबहरूको बारेमा छोटकरीमा म तपाईँलाई बताउने नै छु। तर यो 5वटा किताबहरूलाई पोएटिकल, कवितात्मक किताब भनेर भनिन्छ, किनभने यो 5वटा किताबहरू चाहिँ कविताको ढङ्गमा लेखिएको कुरा हामी पाउँछौँ। त्यसपछि अर्को बाँकी 17वटा किताब छ। त्यो 17वटा किताबलाई पनि तपाईँले बाइबल खोल्नु होला र हामी सरर पढौँ। अनि यो 17वटा किताबलाई चाहिँ अगमबानीको पुस्तकहरू भनेर चिनिन्छ। अगमबानीको पुस्तक यशायाबाट सुरु हुन्छ, तपाईँले पढ्न सक्नुहुन्छ। यशाया, यर्मिया, बिलाप, इजिकेल, डानियल, होसे, योवेल, आमोस, ओबदिया, योना, मिका, नहुम, हबकुक, सपन्याह, हाग्गै, जकरिया, मलाकी। र हामी यो 17वटा किताबलाई हामी अगमबानीको पुस्तकहरू भन्छौँ। यहाँनिर अगमवक्ताहरू देखा परेको हामी देख्छौँ। अगमवक्ताहरूले उनीहरूको परिस्थिति अनुसार अगमबानी गरेको हामी देख्दछौँ। अगमवक्ताहरूले वार्निङ दिएको कुराहरू हामी पाउँछौँ। अगमवक्ताहरू मारिएको घटनाहरू पनि हामी पाउँछौँ। र प्राय अगमवक्ताहरूले बोलेका कुराहरू हामी यो 17वटा किताबमा पाउँछौँ। र जम्मा गरेर 39वटा किताब, एउटा छोटो तपाईँलाई पुरानो नियमको नक्सा चित्र दिनु चाहेको मात्र हो। अब हामी खास विषयमा जाउँ, त्यो चाहिँ मानिस जातिको इतिहास, हिस्ट्री अफ द ह्युमन रेस। हिस्ट्री अफ द ह्युमन रेस, मानिस जातिको इतिहास हामीले बुझ्नु एकदमै जरुरी पर्छ, एकदमै जरुरी पर्छ। र एक एकवटा किताब गर्दै हामी सरर जानेछौँ। पहिलो किताब हामी देख्छौँ उत्पत्ति भनेर हामी पाउँछौँ, जेनेसिस। उत्पत्ति भनेको सुरुवात हो, होइन, बिगिनिङ हो। उत्पत्ति भनेको बिगिनिङ। अनि के कुराको सुरुवात भयो भनेर भन्दाखेरि परमेश्वर बाहेक सबै कुराको सुरुवात भयो है त।
हामीले देख्ने नदेखिने सबै प्रकारको कुराहरूको सुरुवात भयो। किनभने उत्पत्तिको 1 मा हामी पाउँछौँ अथाह समुद्र थियो, त्यहाँनिर केही पनि थिएन, अन्धकार थियो, केही पनि थिएन, चराचुरुङ्गी पनि थिएन, वनस्पति पनि थिएन, मानिस जाति पनि थिएन, केही पनि थिएन। भोइड भनेको चाहिँ एकदम खाली रित्तो थियो। अनि त्यो समयमा अघि हामी परमेश्वरले सृष्टि गर्नुभएको कुरा हामी देख्छौँ। जेनेसिस भनेको चाहिँ बिगिनिङ। त त्यहाँनिर उत्पत्ति 1 को 1 मा तपाईँले हेर्नुहोस् त, बाइबल हेर्नुहोस्, त्यहाँनिर आदिमा परमेश्वरले सृष्टि गर्नुभयो भनेको छ। अब सृष्टि भनेको आकाश र पृथ्वी भनेको छ, यो क्रिएटको माने अलिकति बुझ्नु जरुरी पर्छ है त। क्रिएटको माने बुझ्नु जरुरी पर्छ। क्रिएट भन्ने शब्द, सृष्टि भन्ने शब्द एकदमै बाइबलीय शब्द हो। अनि मलाई यो शब्द साह्रै मनपर्छ। केही वर्ष अगाडि हाम्रो चर्चमा एकजना छोरीको जन्म भयो, धेरै वर्ष अगाडि, अहिले त ठुली भई। अनि के राख्नु नाम? सृष्टि। क्रिएट, क्रिएटको माने चाहिँ टु मेक समथिङ आउट अफ नथिङ। अब तपाईँ र मलाई एउटा सब्जी बनाउनु पर्यो भने हामीलाई सब्जी पनि चाहियो, नुन पनि चाहियो, खोर्सानी पनि चाहियो, तेल पनि चाहियो, मसला पनि चाहियो। यो बिना हामी सब्जी बनाउन सक्दैनौँ। एउटा कार्पेन्टरलाई एउटा टेबल बनाउनु पर्यो भने काठ पनि चाहियो, मार्तोल, आरी चाहियो, काँटी चाहियो, धेरै कुराहरू चाहियो। उसले टेबल होइजा भनेर हुँदैन त, हुँदैन। तर परमेश्वरले जब सृष्टि गर्ने, जब प्रक्रिया सुरु गर्नुभयो, उहाँको हातमा केही पनि थिएन। उहाँको हातमा केही पनि थिएन। उहाँले बोल्नुभयो, आकाश र पृथ्वी भइजाओस्, तारामण्डलहरू भइहालोस्, जङ्गलमा जानवरहरू भइहालोस्। उहाँले बोल्नुभयो। उहाँको हातमा केही पनि थिएन। यो यत्रो बडे बडे पहाडहरू हेर्नुहोस्, एभरेस्टहरू हेर्नुहोस्, यो डोजर ल्याएर प्रभुले माटो थुपारेर बनाउनु भएको होइन, उहाँले बोलेर बनाउनु। उहाँको हातमा केही पनि थिएन। त्यसकारण मलाई एउटा सानो रेभलेसन यहाँनिर के तपाईँलाई दिनु मन लाग्यो भने, प्रकाश चाहिँ के भने, तपाईँ र मेरो जीवन जब भोइड हुन्छ, खाली हुन्छ, रित्तो हुन्छ नि, त्यति बेला चाहिँ परमेश्वरको सृष्टिको जरुरत पर्छ। अनि जब प्रभुले काम गर्नुहुन्छ, हि मेक्स एभ्रिथिङ ब्युटिफुल। उहाँले सबै कुरा सुन्दर गर्नुहुन्छ, आउट अफ नथिङ। उहाँलाई केही जरुरत पर्दैन। त्यसको माने हामीले गहिरो माने यहाँ बुझिराखेका छौँ। त 5 दिनसम्म परमेश्वरले सृष्टि गर्नुभयो, बोलेरै सृष्टि गर्नुभयो। सबै कुरा कम्प्लिट भयो। दिन, रात, तारा मण्डल, समुद्र, खोला नाला, सबै कुरा परमेश्वरले बनाउनु भयो। तर कता कता उहाँलाई ठिक लागेन, के नभएको जस्तो भयो। अनि उहाँले मान्छे बनाउनु भयो। अनि कसरी बनाउनु भयो त्यो लामो कथा नजाउँ। उहाँले त्यही धुलोबाट उहाँले मान्छे बनाउनु भयो र 6औं दिनमा प्रभुले मान्छे बनाउनु भयो। अनि त्यो मानिस बनाएपछि चाहिँ परमेश्वरले मान्छेलाई चाहिँ यस्तो अथोरिटी दिनुभयो टु रुल ओभर हिज क्रिएसन। उहाँले सृष्टि गर्नु भएको सबै सृष्टिमाथि अधिकार गर्ने त्यो हक परमेश्वरले मानिस जातिलाई दिनुभयो। त्यसै कारण मानिस जाति चाहिँ परमेश्वरको सृष्टिहरू मध्ये गॉड्स मास्टरपिस, उहाँको सबैभन्दा उत्तम प्राणी चाहिँ मानिस हो। सबैभन्दा उत्तम सृष्टि चाहिँ मानिस हो। त्यसै कारण त आज मानिस के हो हेर्नुहोस् त, द सेन्टर अफ इन्ट्रेस्ट इन द रेभलेसन अफ गॉड्स पर्पस। परमेश्वरको जुन उद्देश्य छ त्यसमा, परमेश्वरको उद्देश्यमा एउटा चरालाई रिडिम गरौँ भन्ने, छुटकारा दिउँ भन्ने उहाँको छैन। उहाँले उहाँको उद्देश्यमा मानिस जातिलाई नै कसरी बचाउँ भन्ने येशू प्रभुलाई पठाउनु भएको कारण पनि उहाँको इन्ट्रेस्ट त्यही थियो कि मैले बनाएको मास्टरपिस मानिस जाति चाहिँ बाँच्न सकोस् भनेर परमेश्वरले प्रभु येशूलाई पठाउनु भएको हो। तर मानिस जातिलाई बनाउनु हुँदाखेरि एउटा कुरा चाहिँ तपाईँले त्यहाँ स्क्रिनमा हेर्नुहोस्, उहाँले मानिस जातिलाई फ्रिडम अफ चोइस, एउटा स्वतन्त्र प्राणी बनाउनु भयो, रोबोट बनाउनु भएन। यसो बटन थिच्दाखेरि हेलो गुड मर्निङ भन्ने त्यस्तो प्रकारको बनाउनु भएन। मानिस जातिलाई चाहिँ ब्युटिफुल सबै कुरा राम्रो बनाउँदा बनाउँदै पनि उहाँले स्वतन्त्र प्राणी बनाउनु भयो। उसले नो भन्नु सक्छ, प्रभुले भन्नुभएको कुरालाई म गर्दिनँ भन्नु सक्छ, उमा चोइस छ। आदम र हवाको कथा तपाईँलाई थाहा भइहाल्यो अहिले होइन। नखानु भनेको थियो परमेश्वरले, मैले खाएँ नि त,
उसलाई थाहा थियो त नखानु भन्ने कुरा, तर उसले त्यो फ्रिडम अफ चोइस उसले युज गर्यो, उसले खाएको कुरा हामी देख्दछौँ। मानिस जाति मात्र यस्तो जाति हो जुन जातिलाई परमेश्वरले पावर दिनुभयो, शक्ति दिनुभयो, जिम्मेवारी दिनुभयो यो सृष्टिमाथि। तर आज मानिसले मानिस आफैलाई चिनिराखेको छैन। यति साह्रो सस्तो भएको छ मानिस, म को हुँ, म गड्स क्रिएसन, परमेश्वरको सृष्टि म हुँ भन्ने कुरा मान्छेले आफूलाई चिनिराखेको छैन। बरु कुनै कुनै देशहरूमा त एउटा पेट डग भन्छ नि, कुकुरको यति साह्रो भ्यालु छ, यति साह्रो महत्त्व छ, मान्छेभन्दा 10 गुणा उसको भ्यालु छ, तर आज मान्छेको भ्यालु छैन। यो चाहिँ एउटा दुःखलाग्दो कुरा हामी देख्दछौँ। अलिक अगाडि बढौँ। मानिस जातिले जब उल्लङ्घन गरे परमेश्वरको आज्ञालाई, उल्लङ्घन गरेपछि अब म नाङ्गो छु भन्ने कुरा थाहा भयो, अनि धेरै प्रकारको डर, फियर फ्याक्टरहरू मान्छेको जीवनमा आयो, अनेक प्रकारको फिलिङ्सहरू मान्छेमा आयो, अनि हामी देख्दछौँ त्यसलाई हामी पतन भएको कुरालाई द फल भन्छौँ कि पतन भन्छौँ। उत्पत्तिको 3 अध्यायमा मान्छे पतन भयो। के कुरासँग पतन भयो भन्दाखेरि सबैभन्दा पहिला कुरा उनीहरूको स्पिरिचुअल लाइफ मर्यो, कि देयर स्पिरिचुअल लाइफ डाइड, मर्यो। त्यति मात्र होइन, देयर फिजिकल लाइफ केम अन्डर द थ्रेट अफ डेथ। उनीहरूको शरीरको जीवन पनि अब मर्नु पर्ने भयो क्या। परमेश्वरले आदम र हव्वालाई बनाउँदा कहिले पनि मर्ने उद्देश्यले बनाउनु भएको होइन। 70 वर्ष, 80 वर्ष, 100 वर्ष, बाइबलमा 900 कति वर्ष बाँचेको छ। त्यति वर्ष बाँच्नुको लागि मात्रै परमेश्वरले बनाउनु भएको होइन, मान्छेलाई त अनन्तको लागि, सधैँको लागि बनाउनु भएको। तर फिजिकल लाइफ पनि मर्ने कुराको थ्रेटमा आएको कुरा हामी देख्दछौँ। हामी तीनजना प्राइम व्यक्तिहरू देख्छौँ, आदम, हवा अनि त्यो दुष्ट शैतान हामी त्यहाँ देख्छौँ। जब तीनजनाको मन मिल्यो अब पतन भयो। आज यही पतनले गर्दाखेरि जेनेरेसन आफ्टर जेनेरेसन, अघि पुस्तापछि पुस्ता र आजको दिनसम्म हामीले पाप के हो भन्ने कुरा सङ्घर्ष गरिराखेको छौँ। कति गडबड भइराखेको छ। नथिङ इज इन अर्डर, केही पनि नियमित रूपमा छैन, सबै डिसअर्डर भइराखेको छ, सबै बिग्रिराखेको छ। मानिसको पतन भयो परमेश्वरको दृष्टिमा, तर भए तापनि परमेश्वरले चाहिँ प्रतिज्ञा गर्नुभयो। उत्पत्ति 3:15 हामी पढ्नेछौँ ल, मलाई पास्टर आमा छेउमा छ, पढेर सुनाइदिनुहुन्छ। उत्पत्तिको 3:15 प्रोफेटिकल रेफरेन्स हो, यो अगमबानीले भरिएको वचन हो। म यसलाई डिप गहिराइमा लानु माग्दिनँ किनकि हामीसँग समय छैन, तर छोटकरीमा पहिला हामी पढेर सुनौँ। तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा, एकछिन है, तेरो र स्त्रीको बीचमा, तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुच्याउनेछ, त्यसले तेरो शिर कुच्याउनेछ, र तैँले त्यसको कुर्कुचो डस्नेछस्, डस्नेछस्। अनि यो हामी कल्वरीको क्रुस डाइरेक्ट हामी बुझ्छौँ। प्रभु येशूले शैतानको शिरलाई कुच्याएको कुरा हामी देख्दछौँ, उहाँ विजयी हुनुभएको कुरा हामी देख्दछौँ। र यो एउटा उत्पत्तिको 3:15 भएको कुराले डाइरेक्ट प्रभु येशूको कुरालाई, उहाँ बलिदान हुनुभएको कुरालाई पोइन्ट आउट गरेको हामी यहाँनिर देख्दछौँ। यो चाहिँ परमेश्वरले गर्नुभएको प्रमिस थियो। उहाँले तिमीहरू हार्यौ, तिमीहरू पतन भयो, तर बिगिनिङमै, सुरुमै परमेश्वरले एक दिन तिमीहरूको विजय हुनेछ भन्ने कुरा उहाँले उत्पत्तिको 3:15 नै हामीलाई आश्वासन दिइसक्नु भएको थियो। र आज प्रभु क्रुसमा जानुभएको कुराले विजय हाम्रो भएको कुरा छ। तपाईँले पछिबाट प्रकाश 2:7 पनि पढ्न सक्नुहुन्छ। हुन्छ, अझ अगाडि बढ्दै जाउँ। अब हामी केही वंशावलीको बारेमा हेर्नेछौँ, डिसेन्डेन्स एन्ड डिस्ट्रक्सन भन्छौँ। अब यसरी आदमको समयदेखि पतन भएर मानिसहरू त सङ्ख्यामा बढ्दै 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 गएको कुरा तपाईँले बाइबलमा पाउनुहुन्छ। डे आफ्टर डे मान्छेको सङ्ख्या इन्क्रिज हुन थाले त। तपाईँले बाइबल पढ्नुपर्छ यसको लागि। एकदमै इन्क्रिज हुँदै गयो, मान्छे बढ्दै गयो। अनि जब नुहको समय आयो त्यति बेला चाहिँ हामी के देख्छौँ भने मान्छेको पापको सीमा, मान्छेले पाप गर्ने सीमा नाग्यो भनेको छ। यति धेरै पाप गर्न थाले, अपराध गर्न थाले, त्यो सीमा पार भयो। अनि हामीलाई थाहा छ जल प्रलय भयो। अब यो जल प्रलय, द फ्लड भनेको चाहिँ, यसलाई चाहिँ हामी भन्छौँ युनिभर्सल फ्लड भनेको है। यो चाहिँ विश्वव्यापी जल प्रलय हो। हिजो आज हामी बर्खाको समयमा छ, बङ्गलादेश डुब्यो, बिहार डुब्यो, युपी डुब्यो, आसाम डुब्यो भनेर हामी हेरिराखेको छौँ।
तर नुहको समयमा भएको फ्लड चाहिँ विश्वव्यापी हो। कुनै देश बाँकी रहेन, कुनै पहाड बाँकी रहेन, कुनै अग्लो भूमिहरू बाँकी रहेन, सबै कुरा नै डुबेको कुरा हामी देख्दछौँ। अनि परमेश्वरले नुहलाई धर्मी जन देख्नुभयो अनि नुहको धार्मिकताले गर्दा परमेश्वरले नुहलाई जहाज बनाउने हुकुम दिनुभयो। अनि नुहको 3 छोरा अनि त्यसको बादमा हामी स्वास्नीहरू नुहको आफ्नो स्वास्नी जहाजमा गएर बाँचेको कुरा हामी देख्दछौँ। यो एउटा सानो स्टोरीलाई अगाडि बढाउँदै गर्दाखेरि अब हामी देख्दछौँ नुह को थियो भन्ने कुरा अलिकति बुझ्नुपर्छ। ही वाज द ग्रान्डसन अफ इनोक। इनोक वाज ग्रान्डसन अफ इनोक वाज लामेक। लामेक थियो अनि उसको छोरा चाहिँ नुह हो। र नुहको समयमा गडलेसनेस एकदमै ईश्वरहीनता थियो, भाइलेन्स थियो, मानिसहरू झगडा गर्थे, विद्रोह गर्थे, दुष्टता थियो, करप्सन थियो, भ्रष्टाचार थियो, यो सबै कुरा बढेको छ। अनि यस्तो टाइममा बाइबलले भन्छ, तपाईँले उत्पत्तिको किताब पढ्नुपर्छ 6, 7, 8, 9हरू, त्यहाँनिर तपाईँले देख्नुहुन्छ कि प्राय 120 वर्षसम्म परमेश्वरले नाश गर्छु भन्ने कुरा वार्निङ दिएको कुरा हामी पाउँछौँ। 1 दिन 2 दिनको कुरा होइन, अलमोस्ट 120 इयर्स, 100 वर्षसम्म त्यहाँनिर वार्निङ आएको छ। परमेश्वरले अचानक संसारलाई डुबाउनु भएको होइन। आज पनि परमेश्वरले जब संसारलाई खत्तम गर्न चाहनुहुन्छ भने अचानक गर्नुहुन्न, उहाँले धेरैवटा वार्निङहरू दिइराख्नुहुन्छ आफ्नो दासहरूद्वारा, वचनद्वारा। अनि यो चाहिँ त्यो समयमा 120 वर्षसम्म वार्निङ आएको थियो। अनि के भयो, मान्छेले सुनेन, नसुनेपछि सबै डुब्यो, सबै कुरा डुब्यो। अब म जहाजको बारेमा र नुहको फ्लडको बारेमा म तपाईँलाई डिस्क्रिप्सन वर्णन गर्नु सक्दिनँ, है, यो छोटै समय चाहिन्छ। तर परमेश्वरले उद्धार गर्छु भन्ने कुरा प्रतिज्ञा गर्नुभएको कारण अब फेरि एउटा नयाँ सुरुवात भयो। न्यू बिगिनिङ अगेन, नयाँ सुरुवात भयो। अनि त्यो चाहिँ नुहद्वारा। तपाईँहरू सबैलाई थाहा छ इन्द्रेणी, है, परमेश्वरले इन्द्रेणी त्यहाँनिर देखाइदिनु भयो। अनि परमेश्वरले नुहलाई भन्नुभयो यो चाहिँ मेरो साइन हो। मैले धेरै वर्ष अगाडि त्यो गीत लेख्दाखेरि यही वचन पढेर प्रेरणा पाएको कि वर्षापछि आकाशमा 7 तरङ्गी इन्द्रेणी देख्छ। प्रतिज्ञा गर्ने हाम्रो यीशु विश्वासयोग्य हुनुहुन्छ, है, पारी कालो बादल भन्ने गीतको नि। अब परमेश्वर यति साह्रो फेथफुल हुनुहुन्छ, उहाँले त्यो जम्मै जेनेरेसन नष्ट भए तापनि उहाँले आफ्नो प्रतिज्ञा पुरा गर्नुको लागि एउटा सानो फ्यामिलीलाई प्रोटेक्सन गर्नुभयो, बचाउनु भयो, आफ्नो विश्वासयोग्यता उहाँले कायम राख्नुभयो। अनि हामी देख्दछौँ नोआ र नोआको परिवार। नोआको 3 जना छोराहरू थिए है। नोआको 3 जना छोराहरू छ। अनि ती 3 जना छोराहरू, पहिलो छोराको नाम सेम। यो सेमबाट नै तपाईँले हिस्ट्री पढ्नुहुन्छ भने आर्यन रेस भन्छ। अघि अहिले हामी क्यास्पियन सीजहरू जानेर स्पेनहरू पढ्छ, त्यहाँको जातिहरू सेमको सन्तान हो भनेर हामी बाइबल हिस्ट्रीबाट हामी बुझ्न सक्छौँ। दोस्रो छोरा हो ह्याम भन्छौँ। टुरेनियन रेस भन्छ, जो चाहिँ कालो मानिसहरू, अनि जो चाहिँ अफ्रिकातिर सेटल गरे अनि असिरियातिर सेटल गरेको त्यहाँको जातिहरूलाई हामी टुरेनियन रेस अर्थात् हामको वंशावली भनेर हामी जान्दछौँ। अनि तेस्रो छोरा जो छ जसको नाम यापेत भन्छौँ। अनि यापेतको सन्तानलाई सेमेटिक रेस भन्छौँ, जोहरू चाहिँ पर्सियन गल्फतिर बसोबासो गरेको कुरा हामी देख्दछौँ। यो एउटा नयाँ सुरुवात, फ्लड पछि परमेश्वरले सुरुवात गर्नुभएको कुरा हो। आशा गर्छु तपाईँले बुझ्दै हुनुहुन्छ। मैले सरल प्रकारले बताउने कोसिस गरिराखेको छु र म अलिक स्पिड भयो भने मलाई कसैले अनम्युट गरेर भनिदिनु होला। तर म तपाईँहरूको प्रश्न चाहिँ लिन सक्दिनँ। तपाईँको प्रश्न चाहिँ मेरो इमेलहरू छ, मेरो फोन नम्बरहरू छ, तपाईँले त्यसमा मलाई सेपरेट गर्दा हुन्छ, किनभने समय कम्ती भएको कारण। हुन्छ, अब नुह पछि अर्को एकजना व्यक्ति हामी जसलाई अब्राहम भन्छौँ। पहिला हो अब्राम हो, ABRAM अब्राम हो, पछिबाट हो अब्राहम भएको छ।
र अब्राहमको बारेमा हामी अलिकति उसको वंशावलीको बारेमा हेर्नुपर्छ। अब्राहम बाइबलमा एउटा एकदमै प्रोमिनेन्ट फिगर, एकदमै महत्त्वपूर्ण व्यक्ति हो। बाइबलमा नोह पनि त्यतिकै इम्पोर्टेन्ट व्यक्ति हो, मोसा पनि त्यतिकै इम्पोर्टेन्ट व्यक्ति हो, तर किन अब्राहमले चाहिँ बाइबलको मेजर भागमा एट्र्याक्सन भएको छ अब्राहम चाहिँ। अनि अब्राहम अचम्मको व्यक्ति हो, उसको बारेमा हामी छोटकरीमा हेर्नेछौँ। अब्राहमको बुढेसकालमा छोरा भएको छ। ऊ 1000 जनाको या 100 जनाको या 10 जनाको पिता हुन सकेन नेचुरली। ऊ एकैजनाको पिता भएको हामी देख्दछौँ। तर ऊ संसारभरि भएको प्रभुको जनहरू, स्पिरिचुअल जति पनि जातिहरू छ, नानीहरू छ, छोराछोरी छ, उनीहरूमा चाहिँ पिता हुन गएको कुरा हामी देख्दछौँ। बोथ नेचुरल एन्ड स्पिरिचुअल फादर भनेर हामी अब्राहमलाई चिन्छौँ। हि बिकेम अ सेन्टर अफ इन्ट्रेस्ट इन द बाइबल। अनि जुन बाइबलमा हामी प्रभुको जातिहरूलाई पिपल अफ गड, परमेश्वरको जाति भनेर हामी चिन्दछौँ। उत्पत्तिको 11 देखि अब प्रस्थानको 14 सम्म हामी यो खण्डलाई हेरिराखेका छौँ। यहाँनिर अब इम्पोर्टेन्ट कुराहरू जान्नुपर्ने जरुरी छ। जब फ्लड भएपछि नुह र नुहको सन्तान मात्रै त बाँचेको थियो, 3 जना छोरा बुहारी। अनि यही 3 जना छोरा र बुहारीहरूबाट सन्तान फैलिएको कुरा हामी बाइबलमा देख्छौँ। तर एउटा भनिन्छ नि कि मान्छेले जब ठोकर खाएपछि आगोमा हात हाल्दा पोल्दो रहेछ भनेर थाहा पाएपछि नेक्स्ट टाइम त हात नहाल्नु पर्ने हो। यो गर्दा मलाई यो हुँदो रहेछ भन्ने कुरा थाहा पाएपछि त्यो नगर्नु पर्ने हो। तर नुहको पछिबाट आउने सन्तानले, उनीहरूलाई स्टोरी थाहा छ। हामीभन्दा अगाडिको जेनेरेसन चाहिँ जम्मै फ्लडले स्वाहा भएको, किनभने पापको सीमा नागेको कारण। तर यो आउनेवाला जेनेरेसनले लेसन सिकेन। A lesson they did not learn from the flood. फ्लडबाट उनीहरूले पाठै सिकेन। बरु पाठ सिक्नुको सट्टामा हामी 11-12 अध्यायमा त देख्छौँ उत्पत्तिको, उनीहरूले त्यो एउटा टावर बनाए। टावर अफ ब्याबल भन्छ है, टावर उनीहरूले बनाए। यो टावर बनाउनुको पछाडि मैले एउटा सर्मन प्रचार गरेको छु। अहिले प्रचार गर्ने परीक्षा हुँदैछ, तर म स्टप गर्छु, म प्रचार गर्दिनँ। म एउटा सर्वे मात्रै गरिराखेको छु है। टावर बनाए। यो टावरले के भनिराखेको थियो भनेदेखिलाई, हामी भनेको थियो क्या, हामीले, परमेश्वरले भनेको होइन क्या। यो टावरले प्रभु तपाईँ भनेको होइन, तर हामी भनेको, म भनेको। टावरले परमेश्वरको कामलाई पर सारेको देखाउँछ अनि आफूले गरेको कुरालाई अगाडि देखाउँछ। क्रिस्चियन जीवनमा आत्मिक कुरालाई आत्मिककरण गर्नु हो भने कस्तो सत्य कुराहरू छ कि धेरैचोटि हामी परमेश्वरको कुराहरूलाई पछाडि राख्छौँ, हामी अगाडि आउन चाहन्छौँ न कि। अनि यो चाहिँ भयङ्कर डेन्जर हो, भयङ्कर डेन्जर हो। त्यो टावर, स्पिरिट अफ टावर, यो धरनाको आत्मा हामीमा आउनु, अग्लो हुनु, यही सबैभन्दा माथि हुनु, यो चाहिँ सबैभन्दा डेन्जर हो। सरी, म प्रचार गर्न थालेछु। हामी यहाँनिर के देख्छौँ भनेदेखिलाई, परमेश्वरको फेथफुलनेस, गड्स फेथफुलनेस, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरा उत्पत्तिको 12 देखि 50 सम्म देख्छौँ। परमेश्वरले 4 जना व्यक्तिहरूलाई खास गरी रेज गर्नुभयो, खडा गर्नुभयो। अब्राहम, इसाक, याकुब र युसुफ। सबले अम्ली यसो गरेर भन्नु होला, अब्राहम, इसाक, याकुब र युसुफ। 4 जना व्यक्तिहरूलाई चाहिँ हामी बाइबलमा हाम्रो पिता पुर्खा भनेर चिन्छौँ। प्याट्रियाक्स भन्छ अङ्ग्रेजीमा। दे आर आवर फोर फादर्स। हाम्रो पिता पुर्खा को भनेर हामी बाइबल विश्वास गर्नेले भन्नु हो र जान्नु हो भने चाहिँ अब्राहम, इसाक, याकुब र युसुफ। यिनीहरूलाई हामी हाम्रा पुर्खाहरू भनेर चिन्छौँ। र यिनीहरूको जुन युग छ त्यसलाई हामी प्याट्रिकल एज भन्छौँ। यो प्याट्रिकल एजमा, यो पिता पुर्खाको समयमा अनेक कुराहरू भएको छ र हामी सुरुबाट हेर्छौँ। हामी अब्राहमको संसारबाट हेर्छौँ। एब्राहम्स वर्ल्ड भनेर तपाईँले स्क्रिनमा हेर्नुहोस्। अब्राहमको सन्तानबाट हेर्छौँ। यहाँ के भएको छ भने 13 भन्ने एकजना मान्छे थिए। 13 तयकर रह 13। कोही बेला म प्रचार गर्दा सिकाउँदाखेरि म जोक्स गर्ने पनि गर्छु, 14 होइन भनेर है, 13 भन्ने व्यक्ति बेबिलोनको उर भन्ने देशमा थिए। बेबिलोन भन्ने देशको उर भन्ने देशमा, आज बेबिलोन भनेको इराक हो।
त्यो देशमा उर भन्ने एउटा ठाउँ थियो, त्यहाँनिर 13 उसको सन्तान बसोबासो गर्थे। अनि यो उर भन्ने सहर चाहिँ कस्तो थियो भन्नुहुन्छ भने उर चाहिँ बिजनेस सेन्टर थियो, एकदमै व्यापारको केन्द्र थियो। यहाँनिर फ्याक्ट्रिजहरू थियो, यहाँनिर कानुनको कोर्ट थियो, अनि यहाँनिर धार्मिक क्रियाकलाप हुने सेन्टर पनि थियो। अनि यो उर भन्ने देशको टोटल जनता लगभग 24,000 थियो भनेर बाइबलको विद्वानहरूले अनुमान गरेको छ। त्यो समयमा है, अब्रामको समयमा लगभग 24,000 मानिसहरू त्यहाँनिर बसोबासो गर्थे। अब हामी उत्पत्तिको 12को 1देखि 3 सम्म पढ्नै पर्छ। तपाईँले बाइबल खोल्नु होला र हामी बाइबल पढेर सुन्नेछौँ। उत्पत्ति 12 1देखि 3 सम्म। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश, तेरा कुटुम्ब अर्थात् तेरा पिताका जहानबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म त्यहाँबाट एउटा ठुलो जाति खडा गर्नेछु। म तँलाई आशिष दिनेछु र तेरो नाउँ प्रसिद्ध गराउनेछु। त आशिषको मूल भइस। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु। त माने पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। आमेन, आमेन। हेर्नुहोस् त, परमप्रभुले अब्राहमलाई के भन्नुभयो? अब्राहम होइन, अब्राहमलाई के भन्नुभयो? तेरो देश, तेरो कुटुम्ब तथा तेरा पिताको जहानबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। उर सहरमा अब्राहम बसोबासो गरिराखेको छ, जहाँनिर फ्याक्ट्रिज छ, त्यहाँनिर बिजनेसको स्कोप छ, त्यहाँ धार्मिक क्रियाकलापहरू छ, मानिसहरू पनि मजाको राम्रो मान्छेहरू छ, भनौँ सम्पन्न भएको देश छ। त्यहाँनिर अब्राहमलाई केही कुराको प्रब्लम छैन। तर परमेश्वरले अब्राहमलाई यस्तो विचित्र प्रकारको आज्ञा दिइराख्नु भएको छ। त्यो चाहिँ हो, अब्राहम तँलाई म जुन ठाउँ जुन देश देखाउँछु त्यो देशमा त जा। हेलो, यदि तपाईँ र मलाई परमेश्वरले यसै भन्नुभयो भने हाम्रो प्रतिक्रिया कस्तो हुन्छ? म त भन्छु प्रभु मैले सुनिनँ भन्छु होला तपाईँको गनाउँदै। हजुर प्रभु फेरि भन्नुहोस् त। एकछिनमा प्रभु म अलिकति हतार भयो, सायद हामी यसरी बहना गर्छौँ होला। जहाँ भन्नुभयो परमेश्वरले, दुःख पाएको देशबाट सुख पाएको देशमा जा भने त हतार गरेर हामी जान्छौँ नि त, होइन र? अहिले हामीलाई यहाँ कति दुःख छ, लु अमेरिका जा भनेर हामीलाई सबै भयो भने त हामी भोलि कुद्छौँ नि। तर सुख पाएको देशबाट दुःखको देशमा जा, यो त गाह्रो कुरा हो, धेरै गाह्रो कुरा, धेरै गाह्रो कुरा। तर बाइबलले के भन्छ? बाइबलले के भन्छ भने अब्राहम गए। अब्राहम प्रति ठुलो रेस्पेक्ट आउँछ मलाई, किन अब्राहमको बारेमा जब कुरा गर्छु नि, छेउमा भएको भए पनि अघि यस्तो आशिष थाप्थे जस्तो लाग्छ कि लु न बाजे तपाईँको हात टाउकोमा राखिदिनुहोस् भने जस्तो लाग्छ कि एकदम रेस्पेक्ट लाग्छ, आउँछ क्या, जागेर आउँछ। अब्राहम गए। अनि इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने ऊ जानु त गए, तर कुन देशमा जाँदैछ उसलाई त्यो थाहा थिएन। नो आइडिया, ही ह्याड नो आइडिया वेयर ही वाज गोइङ। कहाँ जाँदैछ उसलाई पत्तै थाहा थियो, उसलाई पत्तै भएन। तर बाइबलले भन्छ ऊ गए। His experience from beginning to end was one of faith. अब्राहमको जीवनमा तपाईँले हेर्नुहोस्, सुरुवातदेखि लिएर अन्तिमसम्म उसको जीवनमा जे जति भयो त्यो सबै कुरा विश्वासको कुराहरू मात्रै छ। एभ्रिथिङ रोल्स अराउन्ड फेथ। उसको विश्वासको कुराहरूमा नै अब्राहमको जीवन बितेको कुरा हामी देख्दछौँ। व्हाट अ ग्रेट म्यान अफ फेथ कि कस्तो ठुलो विश्वासको मान्छे हो। उर देशबाट जानु भनेको चाहिँ अचम्मै हो कि। अनि अब्राहमलाई हामीले सल्युट गर्नुपर्छ। तपाईँले गर्दा हुन्छ है अब्राहमलाई, बाजे एकदम सल्युट छ भनिदिनु होला। अब्राहमको यात्राको बारेमा अलिकति कुरा गरौँ। जब अब्राहमले उर देश छोडेर गए, जाँदाखेरि बाइबलको विद्वानहरूले हिसाब गरेको छ, क्यालकुलेसन गरेको छ, 6000 माइल्स ऊ चाहिँ हिँडेर गएर चाहिँ हारान भन्ने देशमा गएको छ। उरदेखि हारानसम्म हिँडेर गएको छ। अनि अब अबाउट 6000 माइल्स
किलोमिटर होइन माइल्स हिँडेर गएको छ। अनि त्यहाँ पुगेपछि 13 को मृत्यु भयो, मर्यो। अनि त्यहाँबाट फेरि अब अब्राहमको त परमेश्वरले लु यो ठाउँ तेरो हो भनेर परमेश्वरले देखाउनु भएको छैन, ऊ त हिँडिराख्नु परेको छ। अब्राहम त स्टप गर्नुभएको छैन। प्रभुले म तँलाई जुन देश देखाउँछु त्यो देशमा त जा भन्नुभएको छ। सरी 6000 भन्छ 600 ल, करेक्सन गर्नु होला 600। अब्राहम त अब त्यहाँ रोकिनु भएको छैन, ऊ त्यहाँ रोकिनु भएको छैन र ऊ चाहिँ अगाडि बढ्नु परेको छ। 13 को मृत्यु भयो अनि त्यहाँबाट ऊ फेरि हिँडेर गएको छ। अनि अर्को 400 किलोमिटर हिँडेको छ। अनि 400 किलोमिटर हिँडेपछि ऊ कनान आएको छ। कनानलाई बाइबलमा सेकेम पनि भनेर चिनिन्छ, त्यो ठाउँमा आएको छ। यो जर्नी कस्तो भयो होला कुनै बेला तपाईँले यसो कल्पना गर्नु जरुरी पर्छ है। 600 र 400 टोटल 1000 माइल्सको यात्रा अब्राहमले गरेको छ। कति खुट्टा दुख्यो होला, कति गाह्रो भयो होला, तर यो सबै कुरा अब्राहमले गरेको छ। अनि जाँदै गर्दाखेरि उसले कहीँ पनि प्रभु म त जाँदैछु 1000 किलोमिटर भयो कहाँ हो प्रश्न गरेको छैन। फेथ, विश्वास भनेको चाहिँ त्यो हो क्या। फेथले, विश्वासले कहिले पनि क्वेसन गर्दैन भनेको चाहिँ त्यो हो क्या। जस्ट एक्सेप्ट, त्यसले स्वीकार गर्छ। अनि अब्राहमले स्वीकार गरेको छ, ऊ हिँडेकै छ। यो त एउटा अब्राहमको राम्रो पक्ष हो। तर अब्राहमको जीवनको परीक्षालाई पनि आज हामीले अलिकति जान्नुपर्ने जरुरी हुन्छ। अब्राहमको जीवनमा परीक्षा भन्ने बित्तिकै तपाईँलाई के याद आउँछ भन्नुहोस् त? उसले छोरालाई मराएको पहाडको पर्वतमा चाहिँ बलिदान गरेको यही घटना मात्रै हामीलाई याद आउँछ। तर बाइबलमा तपाईँले हेर्नुहुन्छ भने प्राय 6वटा ट्रायल्सहरू, परीक्षाहरू अब्राहमको जीवनमा आएको छ। तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। पहिलो कुरा उत्पत्तिको 11 र 12 अध्यायमा हेर्नुहुन्छ भने अब्राहमले ही वाज विलिङ टु ब्रेक नेचरल टाइज। उरसँगको उसको जुन एउटा टाइज थियो, सम्बन्ध थियो, जुन एउटा नङ र मासुको उरसँगको उसको सम्बन्ध थियो, प्रभुले अब्राहम जा एउटा निस्कि भन्दाखेरि उसले सजिलैसँग उरबाट निस्केर गएको छ। यो एउटा ठुलो परीक्षा थियो अब्राहमको लागि। उरबाट निस्किनु भन्ने कुरा चाहिँ वान अफ द, मलाई लाग्छ कि छोरालाई बलिदान गरेको भन्दा पनि त्योभन्दा ठुलो परीक्षा चाहिँ मलाई लाग्छ क्या। हुन त मैले प्राय प्रचारहरू अब्राहमको परीक्षाको बारेमा यो चाहिँ म प्राय सुन्ने गरेको छुइनँ है। तर यो जान्नुपर्ने एकदमै जरुरी छ। उसको जीवनमा सबसे ठुलो परीक्षा भनेको नै उर देश छोड्नु पर्ने थियो, तर यो परीक्षामा पास भएको हामी देख्छौँ। दोस्रो, हामी उत्पत्ति 12 अध्यायको 10 पददेखि लिएर 20 पदसम्म हेर्छौँ भने हामी इजिप्टमा जाँदाखेरि उसको के देख्छौँ भने अनिकाल परेर मिश्र देशमा गएको छ। इजिप्ट भनेको मिश्र देशमा गएको छ। अनि त्यहाँनिर एकदमै स्ट्रेस भएको छ, परिस्थितिहरू एकदमै कस्तो भएको छ कि कस्तो परिस्थितिहरू भएको छ। अनि यसमा अब्राहमले के गरेको छ भनेर भन्दाखेरि हामी यहाँनिर देख्दछौँ। अहिले म तपाईँलाई यसको पछाडि चार्ट देखाउँछु, तपाईँले बुझ्नुहुन्छ। तर थर्डलाई हामी पहिला हेरिहालौँ। उत्पत्ति 13 अध्यायको हामी 13 अध्याय डल्लैमा हेऱ्यौँ भनेदेखिलाई लुत उसको भतिज थियो। अनि भतिजको गोठालाहरू थियो, अनि लुतको पनि अब्राहमको पनि गोठालाहरू थिए। यो गोठालाको बिचमा झगडा भयो। अनि गोठालाको बिचमा झगडा हुनु भनेको मालिकको बिचमा झगडा हुनु हो। अनि डाइरेक्टली भन्नु हो भने अब्राहम र लुतको बिचमा धेरै प्रब्लम भएको छ। यो पनि एउटा ठुलो परीक्षा अब्राहमको जीवनमा आएको छ। चौथो हामी देख्दछौँ उत्पत्ति 14 अध्यायमा लुतलाई नर्थबाट कतिजना राजाहरू आएर उसलाई समातेर लगेको छ। तर अब्राहमलाई माया लाग्यो क्या, आफ्नै दाजुको छोरा हो, माया लाग्यो। त्यसकारण अब्राहम गएर छुटकारा दिएर ल्याएको कुरा देख्छौँ। अब्राहम नजानु पनि सक्ने थियो, तर उसलाई यो एउटा परीक्षा थियो। अब्राहम गएर बचाएको कुरा हामी देख्छौँ। हामी 5औं परीक्षा ट्रायल देख्छौँ, त्यो चाहिँ हो च्याप्टर 16मा। हामी यहाँ देख्दछौँ परमेश्वरले अब्राहमलाई पुत्र दिन्छु भन्नुभएको थियो, छोरा दिन्छु भन्नुभएको थियो। बुढा र बुढीको बिचमा धेरै गफ भयो होला, खै त प्रतिज्ञा गरेको 4 वर्ष भयो। प्रतिज्ञा गरेको 4 वर्षमा चाहिँ छोरा जन्मेको नि त है। 4 वर्ष भयो, खै त हो के हो, कति कुरा भयो होला।
अब्राहमले चुप लाग न, परमेश्वरले दिन्छु भनेको छ दिनुहुन्छ नि। तर कता कता सारैलाई डाउट लाग्यो, अनि डाउट लागेपछि सारैले एक दिन बुढोलाई फकायो, औ बुढो सायद मबाट भनेको होइन होला हौ, हाम्रो घरमा दासी छ नि हागार भन्ने, यो हागारबाट पो भनेको होला। तपाईँलाई म पर्मिसन दिन्छु, जानुहोस् सहवास गर्नुहोस्। सायद त्यही होला। अब्राहम फेल भएको कुरा हामी यहाँ देख्छौँ नि, कि अब्राहमले होइन भन्नुपर्ने थियो, तर अब्राहम यहाँनिर परीक्षामा लडेको छ, अनि ऊ दासीसँग गएर सहवास गरे, अनि साँच्चै नै छोरा जन्मियो, अनि इस्माइल, अनि पछिबाट सारै पनि गर्भवती भए, जसबाट इसाकको जन्म भएको कुरा देख्छौँ। आज संसारमा जति पनि मेजर डरलाग्दो घटना घटिराखेको छ, यो इस्माइलपट्टिबाट हुन्। यो कुरा यसको पनि छुट्टै विषयहरू छ, म तपाईँ डिटेलमा जान माग्दिनँ। 6औं परीक्षा अब्राहमको जीवनमा आयो, त्यो चाहिँ हो अघि मैले भनेको उत्पत्ति 22 अध्यायमा। त्यो चाहिँ परमेश्वरले जब इसाक लाठे भएको थियो, जब इसाक मजाको खेलौँ लाग्ने रमाइलो भएको थियो, रातो रातो गाला भएको थियो, परमेश्वरले अब्राहमलाई भन्नुभयो, अब्राहम अब तेरो छोरालाई बलिदान गर। यो पनि वान अफ द ग्रेटेस्ट टेम्पटेसन परीक्षा थियो। अनि अब्राहमले आर्गुमेन्ट गरेन, तर अब्राहम गए, छोरालाई पनि लगे, दौराहरू पनि बोके, छुरी पनि बोके, सबै कुरा बोके, अनि बलिदान चाहिँ थिएन। छोराले सोधेको तपाईँलाई थाहा छ, अनि त्यो मराएको पहाडमा के भयो तपाईँलाई थाहा छ। अचम्मको अब्राहमले आफ्नै छोरालाई बाँधे। यो एउटा ठुलो परीक्षा थियो अब्राहमले परमेश्वरको आज्ञालाई पालन गरेको। र यो जति पनि ट्रायल्सहरू परीक्षाको बारेमा अब्राहमको बारेमा तपाईँले देख्नुभयो, अब्राहम स्ट्यान्ड गरेको छ क्या, यति साह्रो खडा गरेको छ। अनि हागारसँगको सहवासमा पनि ऊ आफै गएको चाहिँ होइन, उसलाई स्वास्नीले प्रेसर गरेको जस्तो लाग्छ। त्यसकारण म उसलाई अब्राहमलाई साह्रो दोष दिनु यहाँनिर मन पराउँदिनँ। अघि मैले भने अब्राहम चाहिँ बाइबलमा विश्वासको कुराहरूमा सबैभन्दा चर्चित व्यक्ति हो, अनि अब्राहमलाई धेरै एकदमै हामीले गहिराइमा अब्राहमको जीवनलाई पढ्नु र जान्नु पनि जरुरी छ। र आज हामी सर्वे गरिराखेको कारणले गर्दा हामी अगाडि बढिराखेको छौँ। ब्रेकको समय हो भने मलाई मोजेसज्यूले अनम्युट गरेर भन्दा हुन्छ, नत्र भने हामी अगाडि बढी नै रहनेछौँ। नेक्स्ट हामी टाइटल हेर्छौँ, त्यो चाहिँ बन्डेज एन्ड स्लेभरी। अब हामी बन्दी भएको कुराहरू, मिश्र देशमा उनीहरू अनिकाल पर्दा त गए, अब्राहमको समयमा हामी देख्छौँ, किनभने मिश्र देशमा अन्न थियो, अनि उनीहरूको देशमा अन्न थिएन, त्यसकारण बाँच्नु त पर्यो। तर जब मिश्र देशमा गएर बसे अनि उनीहरू सङ्ख्यामा बढ्न थाले, एकदम मजा गर्न थाले, उनीहरू त 400 वर्ष बिताएको थाहा पनि भएन कि, 400 इयर्स उनीहरू त्यहाँनिर बसेको पत्तो पनि भएन। अनि त्यसको बादमा बिस्तारै नयाँ राजा आयो, के भयो तपाईँलाई कथा थाहा छ। तर अलिकति हामी एक्सोडसको माने बुझौँ, प्रस्थान भनेर हामी भन्छौँ। प्रस्थानको माने निस्कि आउनु, गोइङ आउट। अब टाइम आयो इजरायलीहरूलाई मिश्रमा बस्ने होइन, अब साह्रै अत्याचार भयो, अब उनीहरू त्यहाँबाट निस्केर आउनु पर्ने। त्यसै कारण बाइबलको विद्वानहरूले एक्सोडस, प्रस्थान भनेर कति मिठो नाम दियो है बाइबलको किताबको नाम, एक्सोडस, निस्केर आउनु त्यो। अनि यो प्रस्थानको किताबमा खास के छ भनेर भन्दाखेरि इट इज अ बुक अफ रिडेम्सन भन्छ। यो चाहिँ छुटकाराको किताब हो। मैले रिडेम्सनलाई रेड कलरमा त्यहाँनिर राखेको छ, रेड कि, किनभने यो तपाईँले एकदम गहिराइमा बुझ्नुपर्छ। रिडेम्सनको माने, छुटकाराको माने चाहिँ बाइङ ब्याक अर बाइङ आउट अफ स्लेभरी, दोस्रो चोटि खरिद गर्नु, किन्नु, या त दासत्वपनबाट निकालेर ल्याउनु, यो चाहिँ रिडेम्सन हो। आज हामी नयाँ नियममा यसलाई स्याल्भेसन भन्छौँ, मुक्ति भन्छौँ, उद्धार भन्छौँ नि त है। प्रभु येशूले हामीलाई रिडिम गर्नुभएको छ, छुटकारा दिनुभएको छ। त्यो समयमा चाहिँ निस्कोट भेडाको रगतले हो। कथातिर नजाउँ, प्रस्थानको 12 अध्यायमा तपाईँले यो देख्नुहुन्छ, एकदम निस्कोट भेडा काट्नु पर्ने, त्यो राति त्यहाँबाट निस्केर आउनु पर्ने, अनि सबैको घरको चौकसमा रगत लगाउनु पर्ने, यो स्टोरीहरू सबै तपाईँलाई थाहा छ।
यसलाई हामी नयाँ नियममा हेर्छौँ भने हाम्रो निधारमा हाम्रो जीवनमा प्रभु येशू ख्रीष्टको रगतको छाप छ अनि हामी कुनै हालतमा पनि हामी नरक कुण्डको भागीदार हुनेवाला छैनौँ। हामी मृत्युदेखि पार गरिसकेको मान्छेहरू हौँ भन्ने हामी बुझ्छौँ। रिडेम्सन भनेको चाहिँ एकचोटि हामी प्रभुकै थियौँ तर हामी शैतानको भयौँ अनि फेरि कल्भरीको क्रुसद्वारा प्रभुले हामीलाई बचाउनु भयो। पुरानो नियममा अब हेरौँ, परमेश्वरको जातिहरू कनान देशमा बसोबासो गर्ने हो, उनीहरू मिश्र देशमा गए, दासत्वको संसारमा गए अनि प्रभुको बलियो बाहुबलले फेरि पनि प्रभुले उनीहरूलाई छुटकारा दिएर ल्याउनु भयो। द्याट इज रिडेम्सन। छुटकारा भनेको चाहिँ त्यो। त्यसकारण रिडेम्सन भनेको सजिलो शब्द, हल्का पुल्का शब्द होइन। अघि हामी गीत गाउँछौँ नि, माई रिडिमर लिभ्स, माई रिडिमर लिभ्स। अघि ख्रीष्ट मेरो मुक्तिदाता हुन्, सानो शब्द हो उद्धार भन्ने कुरा। हेभी वर्डहरू, एकदम हेभी वेट शब्दहरू हो रिडेम्सन। हामी कति ग्रेटफुल प्रभुप्रति हुनुपर्छ। यस्तो समयमा, दासत्वको समयमा के भएको थियो भने हामी इजरायलीहरूको सङ्ख्या बढेको थियो अनि बाइबलले भन्छ प्रस्थानको 1 मा नै एउटा नयाँ राजा आयो। मिश्र देशमा सबै राजा फेरो नै हो, ल सबै फिरुन नै हुन्छ, 1 2 3 हुन्छ। अब अर्को फिरुन राजा आयो अनि बाइबलले भन्छ यो राजाले चाहिँ, तपाईँले लेख्नुहोस् है स्लाइडको नम्बर अनुसार, प्रस्थानको 1 मा तपाईँले पाउनुहुन्छ, 1 2 मा। यो तपाईँ यस्तो समयमा नयाँ राजाले एउटा उर्दी पास गरेको छ। त्यो चाहिँ जति पनि हिब्रू जातिहरूको नानी जन्मिन्छ त्यो चाहिँ मेल हो भने चाहिँ खलास मारिदिनु, गर्ल चाइल्ड हो, स्त्री नानी केटी हो भने चाहिँ उसलाई बचाउनु, उसलाई राख्नु। यस्तो डरलाग्दो पेन्डेमिकमा चाहिँ मोसाको जन्म भयो। मोसाको जन्म भयो। आमाले 3 महिनासम्म, आइ एम नट स्योर, 3 महिना जस्तो लाग्यो है, 3 मन्थसम्म काखमा राख्यो अरे। 3 मन्थ्स, यस एक्ज्याक्टली 3 मन्थ्स। मोसा जन्मियो, छोरा हो, अनि काखमा आमाले राख्यो, उसलाई दुध खुवाउँदै राख्यो। तर नानी जब 3 महिनादेखि अलिक ठुलो हुँदै जान्छ, आवाज पनि ठुलो हुँदै जान्छ, घर घर खोजी हुँदैछ। हिब्रूहरूको घरमा 3 वर्षदेखि मुनिको नानीहरू छ कि भनेर खोजी हुँदैछ। अनि यस्तो समयमा मोसा जन्मेको छ, नानीको मुख थुन्नु अब नसक्ने भइसक्यो। त्यस्तो समयमा आमाले अब छोरा मरेको देख्नु सक्दैन अनि के गर्ने, प्रभुको हातमा राखिदिन्छ र उसलाई थाङ्नाले मजाले बेरेर एउटा कोक्रोमा हालेर त्यो नील नदीमा छोडिदिन्छ। नील नदीमा जब म क्रुज गरिराखेको थिएँ, कि इजिप्टमा पर्छ, म आफै त्यो सिपबाट गइराखेको थिएँ, मलाई मोसाको याद आयो। अहिले त कमर्सियल भएको छ, ठुलो ठुलो जहाजहरू छ होइन। तर जब मोसालाई त्यो नदीमा फालिदियो, तल राजकुमारीहरू नुहाउँदै गरेको थिए अनि त्यहाँनिर मोसाको आमाले चाहिँ माथिबाट हेरिराखेको थियो के हुन्छ होला भनेर। जब राजकुमारीले देख्छ एउटा कोक्रो आउँदै गरेको र सहेलीहरूलाई त्यो के हो लिएर आऊ त, जब लिएर आउँछ खोलेर हेर्दाखेरि एउटा राम्रो बालक बनेको छ, ती सुन्दर बालक। अनि यो राजकुमारीहरूले कहाँ मार्ने अब, ती राम्रो नानी उनीहरूले छोरा बनाएर मोसालाई राखे। त्यसै कारण मोसा नामको अर्थ चाहिँ ड्र आउट अफ वाटर, पानीबाट निकाल्नु भनेको। मोसा नामको अर्थ पानीबाट निकाल्नु, मोसा पानीबाट निकालिएको हो। अनि हामी देख्दछौँ मोसाको जीवनमा अब मिनिस्ट्री सुरु भयो। 40 वर्षसम्म राजाको दरबारमा हुर्के बढे अनि राजकीय घरानामा के हुन्छ, तीर कसरी चलाउनु पर्ने, लिटरेचर के हो, अनि राजकीय घरानाको डिसिप्लिन के हो, यो सबै कुराहरू पोख्त भएको मान्छे, एडमिनिस्ट्रेसन के हो, प्रशासन चलाउनु के हो, यो सबै कुरा जान्ने भइसकेको मान्छे हो। अनि त्यति बेलासम्म प्रभु देखा पर्नु भएन। तर बाइबलले भन्छ when he was 80 years old, जब ऊ 80 वर्ष पुगेका थिए, God appeared to Moses, प्रभु मोसासँग देखा पर्नु भयो। अनि यो चाहिँ तपाईँलाई पोथ्राको कुरा, तपाईँले पोथ्रा जल्दै गरेको पोथ्रामा प्रभु देखा पर्नु भएको कुरा हामी देख्छौँ। अब म यो डिटेल्समा फेरि पनि नजाउँ। तर अब हामी अर्को किताबतिर जाउँ, त्यो चाहिँ अब लेवीको किताबहरूतिर आउँछ है। प्रस्थान 15 देखि उता, त्यहाँदेखि लेवीको किताबमा जब उनीहरू
मिश्र देशबाट त्यो अचम्म प्रकारले प्रभुको बलियो बहुली द्वारा उनीहरू लाल समुद्र पनि तरेर जब निस्केर आएपछि जब पल्लोपट्टि उनीहरू पुग्दाखेरि प्रस्थान 15 अध्याय तपाईँले फुर्सदमा पढ्नु होला, मजाको किताब छ, त्यसलाई मोसाको स्तुति गान भनेर लेखेको छ। त्यहाँनिर मोसा, मरियम, हारुनहरूले प्रभुको प्रशंसा गरेको छ। अनि तपाईँ सङ्गीतकारहरू हुनुहुन्छ भने त्यहाँबाट तपाईँले लिरिक्स टिप्न सक्नुहुन्छ। विजयको गीत एकदम मजाले उनीहरूले गीत गाएको कुरा हामी त्यहाँनिर देख्दछौँ। तर त्यसको बादमा उनीहरूको जब यात्रा अझै मरुभूमिको यात्रा सुरु भयो, सुरु हुँदै गर्दाखेरि उनीहरू निकै अगाडि बढेपछि एउटा ठाउँमा आइपुगे, जुन ठाउँको नाम चाहिँ हो मारा, MARAH, मारा। किन मारा? कोही बेला मलाई अचम्म लाग्छ ठाउँको नामहरू चाहिँ कसले राख्यो होला जस्तो लाग्छ कि खासमा त्यहाँ स्थिति अनुसार राखिँदो रहेछ। त्यहाँ पानी भेटायो, उनीहरूले पानी खाएको त तितो रहेछ कि, त्यसकारण त्यो ठाउँको नामै के भयो? मारा। उनीहरूले पानी खानै सकेन अनि उनीहरूले गनगन गरेको कुरा तपाईँले बाइबलमा पढ्नुहुन्छ। एनिवे त्यहाँदेखि फेरि उनीहरू अगाडि बढ्दै गए र उनीहरू सिनको मरुभूमिमा आए। यो सिन भनेको पाप होइन, यो ठाउँको नाम हो कि मरुभूमिको नाम हो। सिनको विल्डरनेस अफ सिनको मरुभूमिमा आइपुगे अनि त्यहाँनिर उनीहरूले गनगन गर्न थाले, हे प्रभु मोसा तपाईँले हामीलाई कस्तो ठाउँमा ल्याउनु भयो, खानेकुरा पनि छैन, के गर्ने? अनि त्यति बेला उनीहरूले मोसासँग गनगन गर्दा मोसाले प्रभुसँग प्रार्थना गरे, हे प्रभु के गर्नु म? अनि परमेश्वरले मिरेकुलसली मन्ना जुटाइदिनु भयो। अब म तपाईँलाई मानिदिन्छु है त। मन्नाको नामको अर्थ, मन्ना नामको अर्थ चाहिँ क्वेसन हो। व्हाट इज दिस भनेको, यो के हो भनेको लेख्नु होला है। मन्ना नामको अर्थ चाहिँ यो के हो? किन तिनीहरूले प्रश्न गरेका छ? किनभने यिनीहरूले यस्तो चिज कहिले पनि देखेको थिएन। तपाईँ र मैले कहिले नदेखेको चिज देख्दाखेरि हाम्रो फर्स्ट क्वेसन त्यही हुन्छ, व्हाट इज दिस, यो के हो? उनीहरूले मन्ना भने, छक्क परेर मोसाले भने मन्ना नबना खाऊ भन्यो होला है। खाए उनीहरूले अनि खाँदा त मह, दुध, घिउको स्वाद, बडा मिठो कुरा। उनीहरूले जिन्दगीमा कहिले नखाएको डिस खाना उनीहरूले खाए, मन्ना। त्यो चाहिँ सिनको मरुभूमिमा भएको घटना हो। त्यसपछि उनीहरू अगाडि बढ्दै गए। यात्रा हामी छोटकरीमा जाँदैछौँ। अगाडि बढ्दै जाँदा यो तपाईँले प्रस्थानको लास्टतिर अनि लेवीको किताबतिर पाउनुहुन्छ। उनीहरू रप्पिदिम भन्ने ठाउँमा आइपुगे। रप्पिदिममा चाहिँ आइपुग्दा उनीहरूले पाल टाँगे बसोबासो गर्नको लागि। अनि त्यहाँनिर 3वटा घटना घट्यो। पहिलो चाहिँ पानी थिएन, उनीहरूले गनगन फेरि पनि गरे। अनि प्रभुले मोसालाई भन्नुभयो तेरो हातमा लट्ठी छ, हिर्का त्यो चट्टानलाई भन्नुभयो। जब मोसाले त्यो चट्टानमा लट्ठी हिर्काए, पानीको फोहरा त्यहाँबाट निस्केको छ। उनीहरूले पानी मजाले खाए। चट्टानबाट पानी कहिले पनि निस्किँदैन, कहिले पनि निस्किँदैन। तर परमेश्वरको मिरेकल त्यहाँ भएको छ। यो चाहिँ रप्पिदिम भन्ने ठाउँमा भयो। दोस्रो कुरा, उनीहरू अगाडि बढ्दै जाँदाखेरि अमालेकीहरू भन्ने जातिहरूले आउँदै गरेको देखे अनि उनीहरूले यिनीहरूलाई खेदो गर्ने, यिनीहरूलाई पछि ब्याक फर्काउने योजना बनाए। तर परमेश्वरको शक्तिमा, अनुग्रहमा अमालेकीहरूलाई नै उनीहरूले उल्टा भगाएको कुरा हामी रप्पिदिममा यो घटना घटेको देख्छौँ। इम्पोर्टेन्ट इभेन्टहरू हो। अनि त्यसपछि इजरायलीहरू लगभग 6 लाख थियो भनेको छ। 6 लाखको लिडर मोसा थियो। अनि मोसा यति साह्रो व्यस्त थियो, कम्प्लेन सुन्नु कि डाइरेक्सन दिनु कि सल्लाह दिनु कि के गर्ने। कस्तो एउटा लिडरले 6 लाख मानिसलाई सम्हाल्नु भनेको साह्रो हो। एउटा पास्टरले 100 जना विश्वासीलाई सम्हाल्नु कति गाह्रो पर्छ अघि म आफूलाई थाहा छ। कस्तो गाह्रो पर्छ। एउटा घरमा गयो भने अर्कोले थाहा पायो भने मेरो घरमा आएन भनेर कस्तो आगो लाउँछ। यो त पास्टरहरूलाई थाहा हुन्छ अघि। अनि कुनै बिमारी हुन्छ, बिमारीको घरमा हामी टाइममा पुग्दैनौँ भने कस्तो पास्टरसँग मन दुख हुन्छ। बिचारा पास्टर आफै पनि ज्वरो आएर सुतिरहेको हुन्छ। पास्टरलाई कति गाह्रो पर्छ यो त है। जतिजना तपाईँ पास्टर हुनुहुन्छ तपाईँको पीडा तपाईँलाई थाहा छ। मोसालाई कस्तो भयो होला? 6 लाख व्यक्तिहरूको सबै कुराहरू हेरचाह गर्नु कति गाह्रो पर्यो होला। अनि उसको ससुरा जो चाहिँ यो हिब्रू होइन, उसले यसो हेर्छ आफ्नो ज्वाइँ साह्रो व्यस्त भएको। अनि ससुराले ज्वाइँलाई बोलाएर ज्वाइँ आउनु त, यो भएन।
तपाईँ त यसरी त छिट्टै च्यातिनुहुन्छ, तपाईँ भत्किनुहुन्छ यसरी। तपाईँले 1000 को लिडर, लाख को लिडर, 1000 को लिडर, 50 को 1000 को लिडर, 100 को लिडर, 50 को लिडर, 10 को लिडर बनाउनुहोस्। 10 जनाको बीचमा केही भयो भने उसले मिलाउँछ, 50 जनाको बीचमा केही भयो भने 50 जनाको टाउकोले मिलाउँछ, 100 जनाको बीचमा केही 100 मिलाउँछ। ठुलो ठुलो निर्णयहरू मात्र तपाईँले गर्नुहोस् भनेर जब हिज फादर इन ल यस्सी भनेर भन्छ, जब यस्सीले यो एडभाइस मोसालाई दियो, बाइबलले भन्छ मोसाले आफ्नो ससुराको एडभाइसलाई स्वीकार गर्यो। अनि यो बडा मजाको कुरा, मोजेस वाज हम्बल भन्ने कुरा यहाँबाट हामी सिक्छौँ। ऊ नम्र थियो, तपाईँको भनेर उसले च्यालेन्ज गरेको छैन, तर हुन्छ भनेर आफ्नो ससुरजीको सल्लाह लिएको कुरा हामी देख्दछौँ। अब हामी परमेश्वरको व्यवस्था र उद्देश्य, गड्स ल एन्ड इट्स पर्पस, उद्देश्यको बारेमा हामी हेर्नेछौँ। प्रस्थानको 20 अध्यायमा हामी जान्छौँ भने परमेश्वरले मरुभूमिमा छ इजरायलहरू। तपाईँले एकछिन कल्पना गर्नुहोला, इजरायलीहरू चाहिँ यात्रामा छ है, त्यो चाहिँ तपाईँको दिमागमा जहिले पनि ठिक रहोस्। उनीहरू यात्रामा छ, उनीहरू कुनै ठाउँमा इस्टाब्लिस भएको छैन, 2-4 दिन कुनै ठाउँमा तम्बु टाँगेर बस्ने हो, फेरि हिँड्ने हो, यसरी हिँडेकै छ। र यस्तो समयमा अब इजरायली जातिहरू कस्तो जाति हो भन्दा यिनीहरूलाई मन्दिर चाहिन्छ, यिनीहरूलाई चाहिन्छ, त्यस्तो जाति हो। तर मरुभूमिको यात्रामा यिनीहरूसँग केही पनि छैन, यिनीहरू भित्र भएको तिर्सना प्रभुले जान्नुभयो र परमेश्वरले यिनीहरूलाई 10 आज्ञा दिनुभयो। हामी अङ्ग्रेजीमा त्यसलाई डेकालग भन्छौँ, डेका भनेको 10 है। परमेश्वरले डेकालग दिनुभयो, 10 आज्ञा दिनुभयो। यो प्रस्थानको 20 अध्यायमा पाउनुहुन्छ। यो 10 आज्ञाभित्र 3वटा कुरा हामी पाउँछौँ है त। 10 आज्ञाभित्र 3वटा कुरा पाउँछौँ। पहिलो कुरा चाहिँ नैतिक व्यवस्था भन्छौँ, मोरल लज। मोरल लज, नैतिक व्यवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि इट इज अ रुल्स अफ राइट एन्ड रङ। यो गलत हो, यो सही हो भन्ने कुराहरू हामी यो 10 आज्ञामा पाउँछौँ। तैँले नचर्नु गलत हो नि, यो कुराहरू हामी पाउँछौँ। अनि 10 आज्ञामा अर्को हामी सिभिल ल पनि पाउँछौँ। सिभिल ल चाहिँ देश सम्बन्धित कुरा, समाज सम्बन्धित कुराहरू, जस्तै नानी जन्मियो, कसैले चोर्यो, कसैले हत्या गर्यो, यो पवित्र कसरी बस्नुपर्ने, यो जम्मै प्रकारको रुल्सहरू हामी सिभिल लमा पाउँछौँ। अनि त्यसपछि अर्को हामी देख्दछौँ प्रस्थानको 21 देखि 23मा, त्यहाँ चाहिँ हामी सेरेमोनियल ल भन्छौँ, हामी दस्तुरको रीतिरिवाजको व्यवस्था हामी पाउँछौँ। त्यहाँ चाहिँ विशेष गरिकन प्रार्थनाको विषयहरू लिएर, आराधनाको विषयहरू लिएर यो कुराहरू हामी पाउँछौँ। र यो जम्मै प्रकारको 3 प्रकारको व्यवस्थाले चाहिँ के भन्नु चाहेको, वाट इज द पर्पज भनेर भन्नुहुन्छ भने, पर्पज चाहिँ एउटै कुरा हो, टोटल सेपरेसन फ्रम हिडन प्र्याक्टिसेस। अन्य जातिहरूले जुन प्रकारको प्रथाहरू गर्छ त्योबाट चाहिँ हामी अलग हुनुपर्छ भनेको हो। कतिचोटि व्यवस्थाको कुराहरू हामीलाई पढ्दाखेरि छ्याङ्ग हामी बुझ्दैनौँ, तर उद्देश्य बुझ्नुभयो भने धेरै राम्रो हुन्छ। टु बी सेपरेटेड, हामी अलग हुनु हो। अन्य जातिले जे गर्छ त्यो नगर्नु, उनीहरूको प्रथाहरूबाट हामी जोगिनुपर्ने कुराहरू आज हामी देख्दछौँ। ब्रेक लिनुपर्ने हो कि कन्टिन्यू गरौँ? Yeah, 15 minutes left, sir. You can continue, I think. Thank you. 15 minutes सम्म है? Yes. So after 15 minutes, we can wrap up. Sure. Thank you so much. हवस्, हामी अब अर्गनाइजेसनको बारेमा हेरौँ। अर्गनाइजेसनको बारेमा हेरौँ। त्यो चाहिँ के हो भनेदेखिलाई, जब उनीहरू यात्रामा थिए, यात्रामा हुँदै गर्दाखेरि तपाईलाई याद हुनुपर्छ इजरायलीहरूको 12वटा कुलहरू छ। अनि यो 12वटा कुलहरू परमेश्वरले चाहनुभयो यिनीहरू चाहिँ गाँजे माझे नभएको कुल अनुसार उनीहरू अर्गनाइज हुनुपर्ने। त्यसै कारण मैले अर्गनाइजेसन भनेर लेखेको। रुबेनको कुल एक लाइनमा, लेवीको कुल, बेन्यामिनको कुल, यहुदाको कुल, 12वटा कुलहरू छ। यदि उनीहरू कुल अनुसार मिलेर बस्छ भने चाहिँ त्यहाँनिर
गाजेमाजी हुँदैन, त्यहाँ धेरै कुराहरूको सजिलो हुन्छ भन्ने एउटा परमेश्वरले मोसालाई बुद्धि दिनुभएको कुरा हो। त्यसकारण हामी यसको अलिकति उद्देश्यहरूलाई पनि हेरौँ। 4वटा पोइन्टहरू छ। पहिलो कुरो त्यहाँनिर हामी देख्दछौँ उनीहरूले त्यो अर्गनाइज गर्नुको लागि उनीहरूले एउटा तम्बु बनाएको छ, जसलाई हामी टेन्ट अफ द लर्ड्स प्रेजेन्स भन्छौँ, परमप्रभुको उपस्थितिको पाल। नेपालीमा हामी यो लेवीको किताबहरूतिर पाउँछौँ है त, परमप्रभुको उपस्थितिको पाल। चारैतिर उनीहरूले पाल लगाएको छ अनि यो पालमा चाहिँ खास गरी परमप्रभुको उपस्थिति आउँथ्यो। गड्स डोइलिङ, परमेश्वरको बास बस्ने ठाउँ चाहिँ त्यहाँनिर हुन्थ्यो। अनि यो पालभित्र दोस्रो कुरा हामी प्रिस्टहुड, पुजारीहरू अर्गनाइज भएको कुरा हामी देख्दछौँ। पुजारीहरू लेवी कुलबाट हुन्थे अनि यो पुजारीहरूको काम के थियो भनेर भन्दाखेरि उनीहरूले चाहिँ परमेश्वरको सेवा गर्नु, मान्छेलाई परमेश्वरतिर हेल्प गर्नु, मद्दत गर्नु, यो चाहिँ पुजारीगिरीको काम थियो। अनि थर्ड कुरा हामी यो पालभित्र के हुन्थ्यो भन्दाखेरि भेटीको कुराहरू, अफरिङ्स चाहिँ के थियो भनेर भन्दाखेरि इट वाज अ मिन्स बाई विच म्यान टु वर्सिप गड। मान्छेले परमेश्वरलाई आराधना गर्ने तरिकाहरू थियो। त्यहाँ विभिन्न प्रकारको भेटीहरू छ। मैले भेटीको बारेमा पनि आउने छु, छोटकरीमा तपाईँलाई बताउने छु। तर डिफ्रेन्ट टाइप्स अफ अफरिङ सोज आवर वर्सिप टु गड। हामीले प्रभुलाई आराधना गर्दा कसरी गर्नुपर्छ, कुन प्रकारको भेटीहरू ल्याउनुपर्छ, कुन आचरणले ल्याउनुपर्छ भन्ने कुराहरू अफरिङ्सले सिकाउँछ। अनि चौथो कुरा चाहिँ हामी फिस्ट, चाडहरूको बारेमा हामी देख्दछौँ। चाडहरूले पनि के सिकाउँछ भनेर भन्नुहुन्छ भने अर्डरिङ, हाम्रो जीवनलाई नियमित रूपमा राख्नुपर्ने, परमेश्वरलाई अनुभव गर्नुपर्ने कुरा, यो सबै कुराहरू आज ऋतुहरूले, चाडहरूले सिकाउँछ। अनि तपाईँले प्रस्थानको 25:8 एकछिन हामी पढेर सुन्यो भने राम्रो हुन्छ होला। तपाईँले पनि सुन्न सक्नुहुन्छ। प्रस्थानको 25:8 चाहिँ हामी पढेर सुनौँ। औ म तिनीहरूका मध्यमा बस्नलाई तिनीहरूले एउटा पवित्र स्थान बनाउनु भन्ने कुरा हामी यहाँनिर देख्दछौँ। अङ्ग्रेजीमा ट्याबरनाकल भनेर भनेको छ, नेपालीमा सन्दुक। त्यो परमप्रभुको उपस्थितिको पाललाई ट्याबरनाकल, सन्दुक भनेर हामी भन्छौँ। सायद तपाईँहरू धेरैजनाले सन्दुक भन्ने शब्द सुन्नुभएको होला। सन्दुक इज अ टाइप अफ टेम्पल, मन्दिर जस्तै हो तर टेम्पोरेरी, किनभने उनीहरू यात्रामा छ अनि त्यहाँनिर चाहिँ प्रभुको उपस्थिति त्यहाँनिर आउने गर्थ्यो भन्ने कुरा हामी देख्छौँ। त्यहाँनिर एउटा यस्तो प्रकारको बाटो बनिन्थ्यो जुन बाटोद्वारा चाहिँ परमेश्वरसँग हाम्रो सम्बन्ध जोडिन्थ्यो। क्या अब प्रेजेन्स, हाम्रो उपस्थिति, हाम्रो सङ्गति परमप्रभु परमेश्वरसँग जोडिन्थ्यो। त्यसकारण आज ट्याबरनाकल, हामी चर्च भन्छौँ, हामी जब चर्चमा जान्छौँ, प्रभुको उपस्थितिमा जान्छौँ, एक्लै कोठामा पनि जान्छौँ, तपाईँको त्यो एक्लो कोठा पनि ट्याबरनाकल हुनसक्छ, सन्दुक हुनसक्छ। हिजो हामी फास्टिङमा छौँ, हामी दिनभरि चर्चमा हुन्छौँ, ट्याबरनाकल सन्दुक हो। र यो सन्दुकभित्र रहनु, प्रभुको प्रेजेन्सभित्र रहनु भन्ने कुरा कति अचम्म र मिठो कुराहरू छ। अनि आज हामी विश्वासीहरूले यो कुराहरू ल्याकिङ गरिराखेका छौँ, धेरैचोटि नलेज बटुलिराखेका छौँ, तर सन्दुकमा रहनु, प्रभुको उपस्थितिमा रहनु भन्ने कुरा हामीले गुमाइराखेको छौँ। अल राइट, हामी छोटो समय ब्रेक गरौँ अनि त्यसपछि हामी फेरि कन्टिन्यू गर्नेछौँ। Yeah, thank you very much, Robin Sharlai. Sorry, यो स्क्रिनलाई एकछिन तपाईँले मिल्ला। रविन सर सुन्दै हुनुहुन्छ? स्क्रिनलाई स्टप गरिदिनु भयो। ओके, थ्याङ्क यू भेरी मच। र म आशा गर्छु तपाईँहरूले बुझ्दै हुनुहुन्छ पक्कै पनि, र नबुझेको कुराहरू छन् भने तपाईँले
च्याट बक्समा गएर यसो तपाईँले त्यहाँ आफ्नो कुराहरू राख्न पनि हुनेछ र यतिखेर तपाईँ र मेरो लागि समय छ हुन त हाम्रो समय हुन लाग्यो। अब हामीसँग लगभग क्लासको समय अलिअलि बाँकी छ र हामी तपाईँहरू यतिखेर हामी तपाईँहरू बाहिरभित्र गर्न चाहनुहुन्छ भनेदेखिलाई सक्नुहुनेछ। तर पनि हामी एउटा गीत गाउँदै गर्दाखेरि गीत सकिने पनि लगत्तै हामी सरले समय दिनुहुनेछ किनभने हामीले 9:30 देखि भित्रमा हामीले हाम्रो क्लासलाई सक्नुपर्ने हुन्छ। 9:45 भित्रमा हाम्रो कोसिस छ सक्ने र 9 सो ओके आशा गर्छु तपाईँहरूले बुझ्दै हुनुहुन्छ भनेदेखिलाई यसो गरिदिनु। कतिजना त लजाएरै उठाउनु भएन कि नबुझेर हो कि मेरो आवाज सुन्दै हुनुहुन्छ तपाईँहरूले? थ्याङ्क यू भेरी मच र म आशा गर्छु तपाईँहरूले मलाई तपाईँ कतिजनाले मलाई मेसेज पनि गरिराख्नु भएको छ। मैले यसलाई सुनिरहेको छु। म पक्कै पनि तपाईँहरूको जवाब दिनेछु। ग्रुपमा सायदै तपाईँले पर्सनली कतिवटा मेसेजहरू पठाउँदै गर्दाखेरि रिप्लाई ढिलो छिटो पाउँदै हुनुहुन्छ होला, माफ गर्नु होला। तर पनि कोसिस छ सकेसम्म तपाईँहरूलाई हाम्रो बाइबल धारा सम्बन्धित कुराहरू चाहिँ अपडेट गराउने कोसिस पनि गरि नै रहेको छौँ। र यतिखेर हामी एउटा गीतलाई गाउँदै गर्दा तपाईँहरू उठ बस गर्न सक्नुहुन्छ। उठेर गाउँछु म, नाच्छु म भन्दा पनि सक्नुहुन्छ। र म धन्यवाद दिन चाहन्छु हाम्रो आदरणीय शिष्य सरलाई जसले यहाँले पनि आफ्नो समय दिइराख्नु भएको छ। र सबैले मेरो पछि यसो गर्नु होला, एक हात हालेलुया, दुई हात हालेलुया। मेरो आवाज सुन्दै हुनुहुन्छ? हजुर सुन्दैछौ। हामी एउटा गीतलाई गाउँछौँ, त्यसपछि फेरि पनि बाँकी समय हामी सरलाई दिन्छौँ। परमेश्वरको चोखो विधिमा चढाउँछु यो मेरो जीवन। सक्नुहुन्छ म सँगै गाउनु? परमेश्वरको चोखो विधिमा चढाउँछु यो जीवन। ओके तपाईँले मलाई ढिलो नगरौँ भन्दै हुनुहुन्छ। एनिवे कतिजनालाई हतार रहेछ क्लासबाट जानको लागि। सो गीत छोटो गर्दा कसो हुन्छ? म गीतलाई छोटो गर्छु। तपाईँले एकदमै यसरी मेसेज पठाउन सक्नुहुनेछ र हामी छोटाउने छौँ यसलाई र तपाईँलाई कति साह्रो रहेछ भन्ने कुरो थाहा लागिँदैछ र मैले गीतलाई यहीँ राखेर अब फेरि पनि समय मैले यतिखेर रबिन सरलाई दिन चाहेँ। सरले अनम्युट गर्नु मिल्छ होला? ओके एकछिन है। एकैछिन है। यसरी अनलाइन स्क्रिनमा पहिलोचोटि गरेको कि धेरै अप्ठ्यारो हुँदो रहेछ। बाइबल स्कुल त धेरै पढाएको, लट्ठी हातमा राखेर स्टुडेन्टहरूलाई कराउँदै पढाएको, यहाँ त कराउनु पनि भएको छैन होला? सुन्दै हुनुहुन्छ? ओके, त्यही मैले भन्दै थिएँ एउटा समय थियो बाइबल स्कुलमा पढाउँदाखेरि ब्ल्याकबोर्डमा लेखेर पढाउने र यो मेरो लगभग 3 महिनाको कोर्स हो, तर 3 घण्टामा पढाउनु परिराखेको छ। तर एकदमै यो बितेको 2 हप्ता मैले मेहनत अलिकति गरेको छु र तपाईँलाई हेल्प हुन्छ होला भन्ने आशा गरेको छु। सुन्नुहुँदैछ है? हस्,
तपाईँहरू कतिजना यहाँ वरिष्ठ व्यक्तिहरू पनि हुनुहुन्छ। एकचोटि फेरि पनि यो दोस्रो सेसनमा तपाईँहरू सबैलाई नै हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले हामीले अर्गनाइजेसनको बारेमा हेरिराखेका थियौँ अनि त्यहाँनिर परमेश्वरको उपस्थितिको पाल, पुजारीगिरी, मानिसको परमेश्वरको सेवा गर्ने, भेटीको बारेमा हामीले हेऱ्यौँ, प्रभुलाई आराधना गर्ने कुराहरू सिकाउँछ भन्ने, ऋतुहरू चाडहरूले हाम्रो जीवन एकदमै नियमित हुनुपर्छ, अर्डरको हुनुपर्छ अनि परमेश्वरलाई अनुभव गर्ने कुरा हो भन्ने कुरा हामीले सिकिराखेका थियौँ। अलिकति ट्याबरनाकलको बारेमा, सन्दुकको बारेमा अब यहाँनिर हेर्नुपर्ने जरुरी हुन्छ। एकदमै इम्पोर्टेन्ट छ अनि त्यहाँ बाइबल पदहरू पनि म तपाईँलाई दिन चाहन्छु। सन्दुक जब उनीहरूले एन्क्लोजर भन्छ, वरिपरिको चारैपट्टिको भाग, त्यसको टोटल एरिया हुन्थ्यो 450 फिट। 450 फिट। अनि यो केले बनिएको हुन्थ्यो भनेर भन्दाखेरि एकदमै दामी सुती कपडा भन्छ, फाइन लिनेन कटन, यसले बनिएको हुन्थ्यो। अनि त्यो 400 फिट 50 फिटको परिधिभित्र 12वटा कुलहरू चाहिँ नियमित प्रकारले उनीहरू बस्ने गर्थे। तर अहिले हामी अलिकति यो 6वटा पोइन्टलाई एक एकवटा गर्दै हल्कासँग बुझ्ने प्रयास गरौँ। जब यो 12वटा कुलहरू यसरी आफ्नो आफ्नो कुल अनुसार, राम्रोसँग बुझ्नु होला, 12वटा कुलहरू आफ्नो आफ्नो कुल अनुसार उनीहरू उत्तर, दक्षिण, पूर्व, पश्चिममा उनीहरू भेला भएका हुन्थे। अनि त्यो भित्रीय ठाउँमा जानुको लागि सबभन्दा पहिला उनीहरूले सामना गर्नुपर्ने चाहिँ के थियो भन्दाखेरि वेदी, अल्टर अफ सेक्रिफाइस भनेर भनिन्छ। पुरानो नियममा तपाईँले बलिदानको बारेमा प्रशस्तै पाउनुहुन्छ। सालिन्दा भनेको छ वर्षै पछि बलिदान गर्नुपर्ने प्रथा एकदमै तपाईँले पाउनुहुन्छ। त एउटा व्यक्तिले 1 वर्षभरि अपराध गरेको छ, पाप गरेको छ, त त्यो प्रायश्चितको लागि सबभन्दा पहिला उसले त्यो पालभित्र पस्दाखेरि एउटा निष्कोट बलिदान लिएर जानुपर्ने हुन्थ्यो। अनि जब त्यो निष्कोट भेडा बलिदान लिएर ऊ जान्थ्यो, त्यो अल्टरमा त्यसलाई काटिन्थ्यो, मारिन्थ्यो, बलि गरिन्थ्यो। अनि त्यो गरिसक्ने बित्तिकै दोस्रो स्टेप त्यहाँनिर एउटा भाँडा हुन्थ्यो, बेसिन भनेर भन्छ, जुन बेसिनमा, भाँडामा चाहिँ उसले आफ्नो हात धुनु पर्थ्यो। यसको अलग अलग मानीहरू छ, स्पिरिचुअल मिनिङहरू छ, पछि मौका भए भने सेयर गरौँला। तर हात धुनुपर्ने दोस्रो कदम हुन्थ्यो। अनि त्यसको बादमा टेबल अफ ब्रेड भन्छ, त्यहाँनिर एउटा रोटी राख्ने टेबल हुन्थ्यो। अनि चौथो चाहिँ हामी देख्छौँ त्यसको बादमा ल्याम्प स्ट्यान्ड भनेर भन्छ, त्यहाँनिर एउटा सामदान हुन्थ्यो। अनि नेक्स्ट चाहिँ त्यहाँनिर एउटा धूप हाल्ने वेदी, अल्टर अफ इन्सेन्स भन्छ, बास्ना धूपको एउटा वेदी हुन्थ्यो। अनि त्यसको बादमा मात्रै कभनेन्ट बक्स भनेर हामी त्यहाँनिर पाउँदछौँ। अब यो सबै कुरालाई हामीले राम्रोसँग हेऱ्यौँ भने, छोटकरीमा तपाईँलाई मैले बताउनु पर्यो भने म माने अलिकति चाहिँ दिन चाहन्छु। सबैभन्दा पहिला हामी यहाँ देख्दछौँ वेदी भन्ने कुराले के सिकाउँछ। वेदीले जहिले पनि सबमिसन, एउटा समर्पण गर्ने, सरेन्डर गर्ने कुरा सिकाएको कुरा हामी देख्छौँ। अनि यो भाँडा बेसिनले के सिकाउँछ भन्दाखेरि बेसिनले पश्चाताप गर्नुपर्ने कुरा, के हात धुँदाखेरि धोको जस्तो एउटा पश्चाताप गर्ने कुरा सिकाउँछ भने, टेबल अफ ब्रेड भन्छ, रोटी राख्ने टेबलले चाहिँ के सिकाउँछ भन्दा प्रभुको मेचलाई पनि देखाउँछ, भोजन पनि देखाउँछ। अनि ल्याम्प स्ट्यान्डले चाहिँ अभिषेकलाई देखाउँछ। अनि धूपले चाहिँ हाम्रो टेस्टमनी, हाम्रो साक्षीलाई देखाउँछ। अनि कभनेन्ट बक्स भनेको छ मर्सी सिट, कृपा आसन भन्छ, त्यसले चाहिँ परमप्रभु परमेश्वरको उपस्थितिलाई देखाउँछ। आज तपाईँ र मेरो चर्चको वर्सिप अर्डरलाई यसो विचार गर्नुहोस् त, योसँग मिल्छ कि मिल्दैन? यसो विचार गर्नुहोस् त। हाम्रो सन्डे वर्सिप जो चर्चमा हुन्छ, किन चर्चमा यसो गरेको होला भन्ने कोही बेला प्रश्न आउँछ। तर तपाईँले यहाँ प्याटर्न देख्नुहुन्छ कि? प्याटर्न देख्नुहुन्छ। हाम्रो वर्सिपको अल्टिमेट
निचोड के हो भन्दाखेरि प्रभुको प्रेजेन्स हो, मर्सी सिट, प्रभुको कृपा आसनमा जानु, प्रभुलाई एक्सपिरियन्स गर्नु, त्यो आसनभित्र प्रवेश गर्नु चाहिँ हाम्रो अल्टिमेट हो। अनि आज बलिदानको कुराहरू, समर्पण गर्ने कुराहरू, पश्चाताप गर्ने कुराहरू, प्रभुको मेचमा सामेल हुने कुराहरू, हाम्रो जीवनको साक्षीको कुराहरू, अघि हाम्रो जीवन टेस्टमनी धूप जस्तो एउटा बास्ना आएको जस्तो हाम्रो जीवन साक्षी हुनुपर्छ। यो सबै कुराहरूले आज हाम्रो चर्चको आराधनाको कुराहरूलाई एकदमै तालमेल गरेको कुरा हामी यहाँनिर देखिराखेका छौँ। त्यसै कारण पुरानो नियम बुझ्नु कति मजा आउँछ है, हामीलाई कतिचोटि मजा लाग्दैन पढ्नु, तर जति तपाईँले पुरानो नियमलाई गहिराइमा हेर्नुहुन्छ तपाईँलाई त्यति मजा लाग्छ, सबै कुरा तपाईँले छाङ्ग बुझ्न सक्नुहुन्छ। एकछिन हामी पुजारीगिरीको बारेमा हेरौँ है। ओल्ड टेस्टामेन्टमा द कन्सेप्ट अफ प्रिस्टहुड, पुजारीगिरीको बारेमा हामीले बुझ्नु एकदमै जरुरी छ। कोही बेला मलाई यस्तो प्रश्न उठ्छ, त्यो प्रश्न चाहिँ के भन्दाखेरिलाई परमेश्वरले इजरायललाई चाहिँ मुक्तिको कामको लागि किन छाड्नुभयो, किन अमेरिकन्सहरूलाई छाड्नु भएन, किन युरोपियन्सलाई छाड्नु भएन, किन अफ्रिकनलाई छाड्नु भएन, किन हामी नेपालीलाई छाड्नु भएन। हामीलाई कोही बेला प्रश्न उठ्छ ल, वाइ इजरायल, किन इजरायल? मैले तपाईँलाई अघि अब्रामको बारेमा भने, हि वाज सो स्पेसल। एउटा मूर्ति पूजा गर्ने देशबाट भए तापनि अब्राम कस्तो चरित्रको मान्छे थियो भन्ने कुरा हामीले हेऱ्यौँ। परमेश्वरले संसारभरि भएको जातिलाई बचाउनुको लागि एक त एउटा जातिलाई, एउटा व्यक्तिलाई नै चाहिएको थियो, जसद्वारा परमेश्वरले मुक्तिको काम गर्न पर्ने थियो। र परमेश्वरले आफ्नो बुद्धिमा, आफ्नो ज्ञानमा, हामीसँग सबै प्रश्नको उत्तर छैन, बट गड चोज, परमेश्वरले इजरायललाई चुन्नुभयो टु बी अ होली नेसन, एउटा पवित्र जाति हुनुपर्छ भनेर प्रभुले इजरायल जातिलाई चुन्नुभयो। इजरायल जाति चुनिएको जाति, पहिलोपल्ट परमेश्वरको मुक्तिको काममा चुनिएको जाति भएको कारणले गर्दा बाइबलले पनि हामीलाई भन्छ प्रे फर जेरुसलेम, यरुसलेमको लागि प्रार्थना गर। हाम्रो प्रार्थनाको लिस्टमा एभ्री डे 2 मिनट भए पनि हामीले इजरायलको लागि प्रार्थना गर्नुपर्छ है। प्लिज रिमेम्बर दिस, हामीहरूको प्रार्थनाको डेली लिस्टमा हामीले इजरायलको लागि प्रार्थना गर्नुपर्छ। स्पेसल नेसन हो, होली नेसन। उनीहरूको चरित्र कस्तो छ, उनीहरू राजनीतिमा कस्तो छ, उनीहरू कस्तो खालको स्वभावको छ, यो सबै दोस्रो सेकेन्डरी कुराहरू हो। तर प्राइम कुरा, फर्स्ट एन्ड इम्पोर्टेन्ट कुरा हामीले जान्नुपर्ने कुरा चाहिँ गड चोज इजरायल टु बी अ होली नेसन। र पवित्र जाति हुनको लागि परमेश्वरले इजरायललाई आफ्नो विजडममा, आफ्नो बुद्धिमा छान्नु भएको कुरा। यो कन्सेप्ट अफ प्रिस्टहुड भन्ने कुरा अब्राहमदेखि सुरु भएको होइन है खासमा। अघि यो त उत्पत्तिको 14:18मै मल्किजेदेक भन्ने एकजना पुजारीको बारेमा मेन्सन गरेको छ। त्यति बेला पनि पुजारीगिरी थियो, भेटी चढाएको कुराहरू छ, त्यतापट्टि हामी नजाउँ। तर प्रिस्टहुड, यो पुजारीगिरी के हो, यसलाई हामीले अलिकति गहिराइमा बुझ्नु एकदमै जरुरी पर्छ। पुरानो नियममा प्रिस्ट दे अफर्ड सेक्रिफाइसेस, उनीहरूले बलिदान चढाए, एन्ड दे हेल्प पिपल इन मेकिङ एटोनमेन्ट फर सिन। तिनीहरूले मानिसहरूलाई आफ्नो पापको प्रायश्चितको लागि मद्दत गरे। पापको प्रायश्चितको लागि पुजारीहरूले मद्दत गरे। पुजारीहरूलाई 2वटा रिक्वायरमेन्ट थियो, उनीहरूले गर्नुपर्ने कुरा थियो। पहिलो रिक्वायरमेन्ट चाहिँ के थियो भने उनीहरू पवित्र हुनै पर्थ्यो। दे वे टु लिभ होली लाइफ्स, पवित्र जीवन बिताएको हुनु पर्थ्यो। दोस्रो कुरा चाहिँ उनीहरूले चाहिँ परमेश्वरको सेवा गर्नु पर्थ्यो। दे वर कॉल्ड टु सर्भ गड। यो 2टा काम पुजारीको काम थियो। आज हामी नयाँ नियममा अलिकति यसलाई रिलेट गर्ने कोसिस गरौँ। हामी पास्टर्सहरू, पुजारीहरू हौँ। हामीहरूको जीवनमा सबैभन्दा ठुलो रिक्वायरमेन्ट होलीनेस हो, पवित्रता हो। हामी प्रभुको काम गर्नेहरू सबैको जीवनमा नम्बर 1 क्वालिफिकेसन होलीनेस, पवित्रता हो। थियोलोजी पढ्ने, अरू कुराहरू दोस्रो कुराहरू हो। अनि हामीहरूको सबैभन्दा ठुलो काम बिल्डिङ बनाउने, यो बनाउने होइन, टु सर्भ गड, परमेश्वरको सेवा गर्नुपर्ने हो। यो पुजारी काम। अब यसैलाई हामीले पत्रुसको किताबमा 2:9 आयो भने त्यहाँनिर पिटरले के भनेको छ, यु आर अ होली नेसन, होइन? अहिले हामीले यहाँनिर पढ्यौँ, हेऱ्यौँ, इजरायल दे वर होली नेसन।
नयाँ नियममा तपाईलाई भन्दैछ, मलाई भन्दैछ, वी आर अ होली नेसन। पास्टरलाई मात्रै भनेको छैन, मिसनरी प्रचारकलाई मात्रै भनेको छैन। पत्रुसले भन्छ वी आर अ होली नेसन। भन्नुको माने हामीबाट पवित्रता परमेश्वरले डिमान्ड गर्नुहुन्छ। अनि हामी सबैले नै, हामी जहाँ छौँ, हामी वर्क प्लेसमा, हामी बिजनेस गर्ने, हामी नोकरी गर्ने, हामी जे पनि गर्ने व्यक्तिहरू किन नहौँ, हामी मिसनमा काम गर्ने, हामी सबैजनाले प्रभुको सेवा गरेको हुनुपर्छ। यो रिक्वायरमेन्ट एकदमै अनिवार्य हो। त्यसकारण प्रिस्टहुडको कन्सेप्ट जो छ, पुजारीगिरीको जुन एउटा विचार छ, यो चाहिँ लामो लबेदा लाउने विचार नगरौँ। हामी सबैजना परमेश्वरको पुजारीहरू हौँ। हुन्छ, हामी अफरिङ्सको बारेमा, पुरानो नियममा भेटीहरूको बारेमा यसो कुरा गरौँ। लेवीको किताबमा तपाईँले पाउनुहुन्छ 1 to 7 मा। के हो यो अफरिङ्सहरू, भेटीहरू के हो? तपाईँले इजरायलीहरूको जीवनमा हेर्नुहोस्, प्राय 5 किसिमको उनीहरूले भेटी वर्षमा चढाएको तपाईँले पाउनुहुन्छ। 5 डिफरेन्ट अफरिङ्स, 5 विभिन्न प्रकारको भेटीहरू उनीहरूले वर्षमा परमेश्वरलाई चढाएको कुरा हामी देख्दछौँ। तर यो प्र्याक्टिस जो थियो, अफरिङ्स ल्याउने जुन प्र्याक्टिस थियो, यो चाहिँ डिड नट बिगिन एट माउन्ट साइनाई, सिनै पर्वतदेखि चाहिँ सुरु भएको होइन, त्यहाँबाट सुरु भएको होइन, पछिबाट सुरु भएको हो। हामी पहिलो भेटीको नाम, अफरिङको नाम चाहिँ हो पाप बलि। पाप बलि, सिन अफरिङ भनेर हामी भन्छौँ। अनि उनीहरूले त्यो पाप बलिको लागि त्यही भेडाहरू, निस्कोट भेडाहरू लगेर जान्थे। तर यो अफरिङले के डिल गरिराखेको छ भनेर भन्दाखेरि, एउटा मान्छे जसले पाप गर्यो तर इन इग्नोरेन्स, उसले अन्जानमा भुल गर्यो, अन्जानमा जानेर होइन, एक्सिडेन्टली भयो, ढुङ्गा कहाँ हानेको तर मान्छेलाई लागेर मर्यो, उसले त अब त्यसको त पेमेन्ट गर्नुपर्छ, रिपे गर्नुपर्छ। त्यसकारण त्यस्तो प्रकारको पाप भएको खण्डमा उसले एउटा बलि लिएर आफ्नो पापको बलि चढाउनु पर्ने हुन्थ्यो। दोस्रो प्रकारको भेटी छ, त्यो चाहिँ हो ट्रेसपास भन्छ, दोष बलि भन्छ है, दोष। अब यो दोष बलि के हो? यो पनि लाँदाखेरि बलि नै लानुपर्छ, एउटा भेडा नै लानुपर्छ। तर यसले के देखाउँछ भन्दाखेरि, डिल्स विथ नेग्लेक्ट अफ द राइट्स अफ ए पर्सन अर गड, अफ भन्छ अर गड। हामी यहाँ देख्दछौँ कुनै मान्छेको अधिकारलाई छिनेको छ, कुनै मान्छेको अधिकारलाई तपाईँले मैले छिनेको छु, जबकि त्यो मेरो होइन। त्यसकारण म दोषी भए, आई एम गिल्टी, म दोषी भए। त्यो मेरो थिएन, त्यो कसैको थियो। अनि त्यस्तो अपराध गर्नेहरूलाई उनीहरूले पनि दोष बलि परमेश्वरको अगाडि चढाउनु पर्थ्यो। तेस्रो प्रकारको भेटी छ, त्यो थियो बर्न्ट अफरिङ, होम बलि, होम बलि, बर्न्ट अफरिङ। यो चाहिँ जलाउनु पर्ने क्या, आगोमा जलाउनु पर्ने, भेडा जलाउनु पर्ने। अनि यसले चाहिँ के देखाउँछ भन्दाखेरि, तपाईँलाई याद छ जब रोस्ट हुन्छ मासु है, रोस्ट हुन्छ, त्यसको बास्ना चारैतिर फैलिन्छ नि त, बास्ना फैलिन्छ, हाम्रो जिब्रोभरि थुक आउँछ। बर्न्ट अफरिङले चाहिँ कन्सिक्रेसन, शुद्धिकरण, अलग हुने कुरा, कन्सिक्रेट गर्ने कुरा यो सिकाउँछ। त्यसकारण जुन व्यक्ति दोषी छ, त्यो व्यक्ति जसले चाहिँ कन्सिक्रेसनको कुराहरूमा, होलिनेस हुने कुराहरूमा, छुट्याइने कुरामा ऊ दोषी छ, त्यो व्यक्तिले बर्न्ट अफरिङ, होम बलि गर्नुपर्ने थियो। चौथो चाहिँ पिस अफरिङ भन्छ। पिस अफरिङ चाहिँ बलिदान होइन, एनिमल होइन, यो चाहिँ अन्नको कुराहरू आउँछ। अनि यो अन्नको भेटी प्रभुलाई चढाउँदाखेरि यसले चाहिँ के डिल गर्छ भन्दाखेरि, धन्यवादको कुरा, प्रतिज्ञाको कुरा। प्रभु, म आज यो धन्यवादको भेटी तपाईँको अगाडि लिएर आएको छु, म धन्यवादी छु। मैले चर्चमा धेरै अगाडि सिकाउने गरेको थिएँ, तपाईँको छोरा इक्जाममा पास भयो भने भेटी ल्याउनुहोस्, ल्याउनु पर्यो।
थ्याङ्क्स गिभिङ अफरिङ। तपाईँको नोकरी, तपाईँ कतिजना मण्डलीमा नोकरीको लागि रेगुलरको लागि प्रार्थना गरिदिनुहोस् भनेर दिनरात पास्टर मलाई भन्छ, नोकरी भएपछि ताइद पनि ल्याउँदैन है, त्यस्तो व्यक्तिहरू पनि हुन्छ। तर म चाहिँ भन्छु त्यो नोकरी भएको व्यक्तिले चाहिँ ताइद त दिनै पर्छ, तर उसको जुन फर्स्ट स्यालेरी छ त्यो चाहिँ परमेश्वरलाई चढाउनु पर्छ। पिस एउटा थ्याङ्क्स गिभिङ भन्ने कुराहरू जनाउनु पर्ने कुरा। अनि थ्याङ्क्स गिभिङ इज अ क्रिस्चियन भर्च्यु। धन्यवादी हुने कि थ्याङ्क यू भनेर अहिलेको फेसबुकहरूमा जस्तो थम्सअप गरेर हुँदैन। यु हेभ टु गिभ, दिनु पर्यो, भेटी दिनु पर्यो। अनि 5 प्रकारको भेटी चाहिँ हो मिल या त ग्रेन अफरिङ, यो पनि अन्नको कुरा छ। इट डिल्स विथ फ्रुट अफ म्यान्स लेबर। मान्छेले जति परिश्रम गर्छ खेतीबारीमा, आफ्नो कुराहरूमा, काम नोकरीमा, बिजनेसमा, त्यसको फल जो छ त्यो परमेश्वरलाई चढाउनु पर्ने। र छोटकरीमा भनौँ यो सबै प्रकारको अफरिङले के सिकाउँछ अरे भनेर भन्दाखेरि यो सबै प्रकारको अफरिङले चाहिँ हामी परमेश्वरमा धन्यवादी हुने, परमेश्वरले गर्नुभएको कुरालाई सराहना गर्ने, अनि आफू ट्र्याकमा बस्ने। म वर्षमा 5 वटा अफरिङ ल्याउनु भनेको त सम्झना आउँछ नि, एउटा सक्ने बित्तिकै अब फेरि केही दिनमा अर्को आउँछ, फेरि त्यो सक्ने बित्तिकै अर्को आउँछ। त्यसको मानि तपाईँको दिमाग, तपाईँको मन परमेश्वरमा लगातार बनिरहोस् भन्ने पनि एउटा आइडिया हो। चाडहरूको बारेमा, ऋतुको बारेमा पनि छोटकरीमा हेरौँ। लेवीको 16 अध्याय त्यहाँ रेफरेन्स मैले दिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। बाइबल पुरानो नियममा यो चाडहरू ऋतुहरू यति धेरै छ कि, अनि चाड र ऋतुहरूको बारेमा 7 प्रकारको हामी यहाँनिर ऋतुहरू देख्छौँ, चाडहरू देख्छौँ। म तपाईँलाई एउटा कुरा चाहिँ कसियस के गराउन चाहन्छु भने हिब्रू जातिले मनाएको चाड आज हामीले मनाउनु जरुरी छैन। हिब्रू जातिहरूले जस्तो प्रकारले उनीहरूले मनायो हामीले त्यस्तै प्रकारले मनाउनु पर्छ भन्ने केही जरुरी छैन। हामी व्यवस्थाबाट छुटकारा पाएको जातिहरू हो। तर यो चाडहरूले जुन पोइन्ट आउट गर्दैछ, जुन कुरा हामीलाई सिकाउँदैछ, त्यसको इम्प्लिकेसन्सलाई, त्यसको मानेलाई, त्यसको निचोडलाई चाहिँ हामीले बुझ्नुपर्छ अनि जीवनमा उतार्नुपर्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। उनीहरूले जस्तो गर्यो त्यस्तै गर्नु चाहिँ केही जरुरत छैन। हुन्छ, हामी यो चाड र ऋतुको बारेमा हेरौँ। इट डिल्स विथ अर्डरिङ आवर लाइफ टु किप राइट विथ गड। अनि यो सबै चाडहरूले चाहिँ हाम्रो जीवन चाहिँ प्रभुमा सठिक ठिक होस् भन्ने कुरा सिकाएका हामी पाउँछौँ। पहिलो ऋतुको नाम या चाडको नाम चाहिँ हो पास ओभर, नेपालीमा निस्तार चाड। हामी प्रस्थानको 12 अध्यायमा देख्छौँ पास ओभर। प्रस्थानको 12 अध्यायमा तपाईँले देख्नुहुन्छ। र हामी एकछिन ब्याकमा गयौँ है, त्यहाँनिर त्यो रातिको घटना तपाईँलाई थाहा भयो। सबैको घरमा रगत लाउनु पर्ने हो, सबैको घरमा रगत लाग्नु पर्ने हो। अनि त्यो राति प्रहार गर्ने स्वर्गदूत आउनेवाला थियो, र जसको घरमा रगतको छाप थियो त्यो घर बाँच्यो, तर जसको घरमा रगतको छाप थिएन त्यो घरको जेठाहरूको मृत्यु भएको घटना प्रस्थानको 12 अध्यायमा हामी देख्दछौँ। आजको दिनमा पनि इजरायलीहरूले निस्तार चाड भनेको के हो बाबा भनेर उनीहरूले सोध्छन् त, यो के हो? अनि आमा बाउहरूले नानीहरूलाई त्यो दिनको घटनाहरू, कथाहरू भन्छ। निस्तार चाड भनेको चाहिँ यो निस्केर आउनु। आज हामीलाई निस्तार चाडले के देखाउँछ? वी आर सेभ्ड बाई द ब्लड। हामी प्रभु येशू ख्रिस्टको रगतले बाँचेका छौँ। आमेन। हामी येशू ख्रिस्टको रगतले बाँचेका छौँ। प्रेज द लर्ड। कति महान कुरा कि सेभ्ड बाई द ब्लड। किनभने प्रभु येशू चाहिँ त्यो निस्तार चाडको मेम्ना हुनुहुन्छ। खोट रहित, दाग रहित, निष्कलङ्क येशू ख्रिस्ट हुनुहुन्छ। दोस्रो प्रकारको ऋतु या चाडको बारेमा हेरौँ। त्यहाँनिर हामी देख्दछौँ अनलेभन ब्रेड भनेको छ, अखमिरी रोटी। अखमिरी रोटी, खमिर नहालेको। हजुर फोन गर्नु हुँदैछ? मेरो मिसेसलाई फोन गर्नुभयो हुन्छ है, यदि केही छ भने। अनलेभन ब्रेड, अखमिरी रोटी। खमिर नहालेको रोटीले चाहिँ के सिकाउँछ भन्दाखेरि हामी चाहिँ पापबाट शुद्ध भएका हौँ।
हामी चाहिँ पापबाट शुद्ध, क्लेन्स्ड फ्रम सिन, पापबाट शुद्ध भएको भन्ने कुरा सिकाउँछ। अनि तेस्रो ऋतु र चाडको बारेमा हेरौँ, त्यो चाहिँ हो पहिलो फल, फर्स्ट फ्रुट्स। पहिलो फलले चाहिँ, हजुर, पहिलो फलले चाहिँ हामीलाई के सिकाउँछ भनेदेखिलाई हामी परमेश्वरमा अलग भएका हौँ, परमेश्वरमा अलग भएका हौँ, सेट अपार्ट। त्यसै कारण हामीले जे पनि पहिलो फलफुल हुन्छ प्रभुलाई दिनुपर्छ भन्ने कुरा त्यहाँ पनि हामी सिक्छौँ। अनि अर्को चौथो हामी चाडको बारेमा देख्छौँ, त्यो चाहिँ हो सप्ताहको चाड भन्छ, विक्स भन्छ, त्यसलाई हामी पेन्टिकोस्ट पनि भन्छौँ। यसको अर्थ चाहिँ आज हामी देख्छौँ आत्मामा भरिनु भन्ने कुरा हामी देख्छौँ। पाँचौं ऋतु चाड चाहिँ हो तुरैको चाड भनेर भन्छ। यसले चाहिँ आज हामीले सुसमाचार फैलाउनु पर्छ भन्ने कुरा सिकाउँछ कि विटनेस अफ द गस्पल, सुसमाचारको लागि हामी गवाही गर्नुपर्छ भन्ने कुरा सिकाउँछ। अनि छैटौं कुरा चाहिँ हामी देख्छौँ एटोनमेन्ट, प्रायश्चित भनेर हामी भन्छौँ। अनि यसले चाहिँ होप अफ फाइनल एडप्सन, एक दिन हामी अन्तमा गएर हामी प्रभुको सन्तान हुन्छौँ भन्ने कुरा यो देखाउँछ। अनि सातवां चाड ट्याबरनेकल छ। यसले चाहिँ वकिङ इन द प्रेजेन्स अफ गड, परमेश्वरको उपस्थितिमा हिँड्ने, प्रभु सँगसँगै हिँड्ने बारेमा आज हामीलाई लेसन दिन्छ। कसैले मलाई काइन्डली भनिदिनुहोस् मेरो टाइम कति बजीसम्म हो, किनकि फोन आएको जस्तो लाग्यो। एक्सक्युज मी। Yes, sir. Almost time by sir. 9:30. Okay. Yeah. Okay. Thank you so much. हामी भोलि भेट्नेछौँ र आजलाई हामी यहाँसम्म राख्नेछौँ। ओभर टु ब्रदर मोजेस सन्यासी। Okay, thank you very much, sir. परमेश्वरलाई साह्रै नै धन्यवाद र यहाँले ओल्ड टेस्टमनी बारे, उत्पत्ति प्रस्थान तपाईले भोलिको दिनमा पनि अझै थाहा गर्नुहुनेछ। यो नयाँ नियमका पुस्तकहरू कति गुप्त र रहस्यका कुराहरू छन्। हामीले अध्ययन चिन्तन गरेका नै हौँ, तर पनि अझै पनि हामीले सर्वे गर्दाखेरि अझ गहिरो र गुप्त कुराहरू बुझ्न पाउँछौँ, सिक्न पाउँछौँ। यहाँलाई जानकारी रहोस्, सायदै कतिलाई यस्तो पनि लाग्न सक्छ कि यो त कन्फरेन्स जस्तो, सेमिनार जस्तो, यो होइन, छुट्टै हो, कारण यो तालिम भएको हुनाले गर्दाखेरि। अनि सायदै कतिले अल्छी पनि लाग्यो भनेर मलाई मेसेज पनि गरेको थियो, तर आज होइन, अस्तिको दिन उसलाई कसरी र किन अल्छी लागेको थाहा भएन। कतिको म जानकारी यहाँलाई गराउन चाहे, यो चाहिँ एउटा तालिम भएको कारणले गर्दा, ट्रेनिङ, यो स्कुल भएको कारणले गर्दाखेरि सायदै अलिक दिन, केही दिन पश्चात प्रश्न पनि कतिचोटि सोधासोध हुन्छ। आज रविन सरले छुनुभएका कुराहरूमा हामी भोलिको क्लास सिद्धिए पश्चात कुराकानी पक्कै पनि गर्नेछौँ। नबुझेको कुराहरू थुप्रो छ होला, तर एउटा खुसी कुरो म यहाँलाई बताउन चाहे, वाट्सएपमा तपाईँहरू जतिजना हुनुहुन्छ अनि मेसेन्जरमा तपाईँहरू जतिजना हुनुहुन्छ, तपाईँलाई जानकारी रहोस्, तपाईँले हाम्रो ग्रुपका एडमिनहरूलाई नबुझेको कुराहरू सोध्न पनि सक्नुहुन्छ, जो हामी त्यसलाई भोलि थुपारेर ल्याएर अझ पनि कतिपय कुरा नबुझ्नु भएको कुराहरू हामी सोध्ने कोसिस गर्नेछौँ हाम्रो शिक्षकलाई। अनि एकदमै थ्याङ्क यू रविन सर तपाईँलाई, तपाईँले यति सजिलोसँगले म हुन त यहाँ क्यामेरा अफ गर्नु परेको कारण जानकारी होस्, हाम्रो पास्टर प्रमोदज्यू हस्पिटल एडमिट हुनुभयो, त्यस कारणले गर्दाखेरि हामी उता बातचित गरिरहेको थियौँ। अनि नर्थ बेङ्गल न्युरोमा उहाँको एडमिट भयो, ब्याक पेन साह्रै नराम्रो प्रकारले उहाँको भयो। अनि नानीहरूको खेल्ने ठाउँ सफा गरिराख्नु भएको थियो रहेछ, तर त्यहाँनिर अचानक दुखेर चाहिँ उहाँलाई आज भर्ना गऱ्यो, भोलि एमआरआई गर्नु भनेर डक्टरले सजेस्ट गर्नु भएको रहेछ। बिन्ती छ यहाँ सबैलाई, हाम्रो आदरणीय पास्टर प्रमोदज्यूको लागि प्रार्थना गरिदिनु होला। बाइबल धारा परिवारको उहाँ ठुलो अङ्ग हुनुहुन्छ, अनि उहाँ छैन भने अधुरो अधुरो नै हुन्छ। हामी विशेष टोलीलाई मेरो बिन्ती छ यहाँले प्रार्थनामा सम्झना गर्नुहोला। अनि म आशा गर्छु आजको क्लास तपाईँले पक्कै बुझ्नु भएको छ। नबुझ्नु भएको कुराहरू यति बेला हुँदा हुँदै पनि तपाईँले च्याट बक्समा जानुहोला अनि लेख्न सक्न त्यहाँ हुन्छ तपाईँले। हामी विशेष छुट्याएको समय चाहिँ भोलि हो कुराकानी गर्नका लागि चाहिँ। यति बेला यो समयमा हामी विशेष हामीसँग
अपोस्टल जो बाइबल धाराका संस्थापक हाम्रा अपोस्टल ध्रुव शिष्य सर हुनुहुन्छ नि? ओके सर हुनुहुन्न रहेछ सायदै। ओके यतिखेर हामी अब अन्तिम प्रार्थना गरौँ र एकचोटि फेरि हुनुहुन्छ सर, हुनुहुन्छ भर्खर आइपुग्नु भयो। एकचोटि नाम दिनु त। सबैलाई जय मसीह। जय मसीह। थ्याङ्क यू भेरी मच सर। मेरो बिन्ती छ हाम्रो शिष्य सरको लागि एकदमै प्रार्थना गरिदिनु होला। यहाँ पनि अहिले घरमा बसेको देख्छ है सबैजना, तर यति धेरै व्यस्त हुनुहुन्छ यहाँ, अनि संसारलाई नि यहाँले घरमा बसेर सेवा पुऱ्याइराख्नु भएको प्रार्थना गरिदिनु होला। र सर यो समय हजुरलाई र हाम्रो विशेष आजको शिक्षकलाई विशेष गरिकन तपाईँको तर्फबाट पक्कै पनि दुई शब्द त हामी सुन्नै चाहन्छौँ, त्यसपछि अन्तिम प्रार्थना गरिदिएर आशिषको प्रार्थना पनि गरिदिनु हुन बिन्ती गर्न चाहे। उपस्थित सम्पूर्ण पार्टिसिपेन्ट्सहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। अनि मेरो स्क्रिन सानो भएको कारणले सबैलाई देखेका छैन, अनि अरू शिक्षकहरू पनि उपस्थित भइराख्नु भएको छ र एक्सलेन्ट टिचिङ भएको छ आज साँझमा। अनि भोलि फेरि हामी उपस्थित हुनेछौँ र उहाँलाई अहिले आदि धन्यवाद त भन्नु मिल्दैन, र पनि धन्यवाद चाहिँ दिँदै गर्नुपर्छ। परमेश्वरले आफ्नो काम गर्नुभएको छ। आउनुहोस् प्रार्थना गरौँ। जिउँदो अनि रातिलो परमेश्वर, म तपाईँलाई धन्यवाद भन्दछु। हामीले पुरानो नियमका कुराहरू बुझ्नु पर्थ्यो, सरल भाषामा बुझेका छौँ। तपाईँ परमेश्वर प्रकाश दिनुहुने परमेश्वरलाई धन्यवाद भन्दै आशिष प्रभुको दासमाथि अनि हामी सुन्नेहरूमाथि र यसलाई प्रयोग गर्नेहरूमाथि ख्रीष्ट येशूको नामको माथि आमेन आमेन। जय मसीह सबैलाई। जय मसीह। ओके भइसकेको छ हाम्रो र यतिखेर तपाईँहरूसँग तपाईँ हामी पालैपालो यसो बातचित गर्न सक्छौँ र यो समय तपाईँहरूलाई भन्दा पनि अब हामी एकैचोटि कुराकानी गर्न सक्ला है। र एनिवे